स्वागत गर्न चाहन्छौं। हेब्रोन कम्युनिटीको यो निरन्तरको बिहीबारको बाइबल अध्ययन हामीले धेरै अगाडिदेखि चलाइराखेका छौं। अब अहिले हामीले जुममा यसरी प्रत्यक्ष रूपमा विभिन्न देशहरूबाट प्रभुका दासहरूसँग प्रभुका जनहरूसँग यसरी भेटघाट गर्दै हामीले निरन्तर रूपमा अगाडि बढिराखेका छौं। यसलाई अगाडि बढाउँदै जाने छौं। अहिले परमेश्वरले हामीलाई जुममा यसरी पहिला हामी हेब्रोन कम्युनिटी हङकङका मात्रै हुन्थ्यो भने अहिले चाहिँ अब हामी विभिन्न देशहरूबाट यसरी जोडिराखेका छौं। प्रभुका जनहरू युकेबाट हुनुहुन्छ, युएसएबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ, सिङ्गापुरबाट हुनुहुन्छ, मलेसियाबाट, इन्डियाबाट, नेपालबाट अनि अरू पनि हाम्रो जोन ब्रदर, हाम्रो भाइ, हाम्रो ब्रदर जोन इजरायलबाट हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ। त्यसो हुँदाखेरि एउटा अवसर परमेश्वरले हामीलाई दिनुभएको छ र हामी निरन्तर रूपमा प्रेरितहरूको बारेमा सिकिराखेका छौं, सिकाइराखेका छौं। आज 10औं भाग हो प्रेरितहरूको बारेमा। यो हेब्रोन कम्युनिटीमा यो बाइबल अध्ययनमा, येशुवा राइसको बाइबल अध्ययनमा 10औं भागमा आज हामी प्रवेश गरेका छौं। जब यो सुरु हामीले गर्यौं प्रेरितहरूको बारेमा, मलाई प्रेरितहरूको बारेमा सिकाउनु पर्छ भन्ने कुराहरू केही भित्र हृदयमा आएको थियो। अनि सुरु गर्यौं हामीले। 10औं हप्ता हो आज, भनेको अलमोस्ट 2.5 महिना जस्तो भयो। अनि यो बीचमा अहिले धेरै प्रभुका जनहरूले पनि प्रेरित र अगमवक्ताको बारेमा सिकाउन सुरु गर्नुभएछ नेपाली जगतमा पनि। अनि त्यति मात्र होइन, मैले धेरै प्रभुका जनहरू जो युएसए मा हुनुहुन्छ, अरू अमेरिकन हुनुहुन्छ, कोही विभिन्न ठाउँ छ, उहाँले पनि प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा सिकाउन सुरु गर्नुभएको मैले देखेँ। त्यसको मतलब एउटा परमेश्वरले स्वर्गबाट नै एउटा ऋतु, एउटा सिजन ल्याउनु भएको रहेछ, जुन सिजनमा चाहिँ परमेश्वरले फेरि पनि प्रेरितहरूको बारेमा सिकाउनु पर्छ, प्रेरितलाई खडा हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरिराखेको मैले महसुस गरेँ। त्यति मात्र होइन, इजिकिया फ्रान्सिस गत हप्ता मैले उहाँको हेर्दै थिएँ। हाम्रो निरपति भतिज पास्टर हुनुहुन्छ, उहाँले सेयर गर्नुभएको थियो लाइभ। मैले हेर्दै जाँदाखेरि मैले उहाँ अगमवक्ता हुनुहुन्छ, इन्डियामा शक्तिशाली रूपमा अगमवक्ताको सेवकै गर्दै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरले उहाँलाई विशेष गरेर प्रेरितहरूलाई यो बेलामा खडा हुनका लागि, अराइज हुनका लागि धेरै प्रेरितहरू अहिले ठुलो आक्रमणको, ठुलो अब्स्ट्याकलको अवस्थामा गएको छ। धेरै प्रेरितहरूले अहिले क्विट गर्दैछन्, धेरै प्रेरितहरू अहिले पछि हट्दैछन् ठुलो आक्रमणको कारणले गर्दाखेरि। अनि प्रेरितलाई खडा हुनका लागि चाहिँ उहाँले आह्वान गर्दै हुनुहुन्थ्यो। परमेश्वरले मलाई यो भन्नुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही वचन मैले तपाईहरुको बीचमा राखेको छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। परमेश्वरले मलाई भन्न लागेको वचनहरू। अनि एकदमै अब्स्ट्याकलहरूको, अवरोधहरूको, आक्रमणको बीचमा पनि खडा हुनुपर्छ। प्रेरितहरू खडा भयो भने चाहिँ मण्डली अर्को एउटा सेपमा जान्छ भनेर विश्वव्यापी मण्डलीको लागि उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मलाई लाग्यो परमेश्वरले एउटा सिजन प्रेरितहरूको र अगमवक्ताहरूको लागि एउटा सिजन, एउटा ऋतु ल्याउनु भएको छ। हामीले अगमवक्ताको प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर अस्ति हामीले सुरु गरेका छौं। हाम्रो पास्टर युसुफ जो युएसए मा EBNBC मा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको छ प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर। अनि हामीले नोभेम्बर महिनामा अलिकति प्रोफेट्सहरुको बारेमा हामी हेर्ने छौं। अनि प्रोफेट्स, एपोस्टल्स गर्दै हामी नोभेम्बर महिनादेखि हामी कोही बेलामा हामी एपोस्टल्सको बारेमा, कोही बेलामा हामी प्रोफेट्सहरुको बारेमा हामी हेर्दै जाने छौं। किनभने परमेश्वरले यो कुराहरूलाई अलिकति जोड दिँदै हुनुहुन्छ स्वर्गबाट भन्ने, बडी अफ क्राइस्टमा, ख्रीष्ट येशूको देहमा चाहिँ यो एउटा आह्वान भएको कारणले गर्दाखेरि, यो एउटा फोकस परमेश्वरले गर्नुभएको कारणले गर्दाखेरि अहिले हामी प्रेरितहरूको बारेमा अनि अब अगमवक्ताहरूको बारेमा हामीले चाहिँ प्रोफेटिक इन्क्याम्पमेन्ट भनेर भनेका छौं। नोभेम्बर महिना हामी त्यसलाई अगाडि बढाउने छौं। अनि डिसेम्बरमा, जनवरीमा हुँदै प्रोफेट्स, एपोस्टल्सहरू गर्दै हामी अगाडि बढ्ने छौं। अनि तपाईहरु आज सबैजनालाई हामी स्वागत गर्न चाहन्छौं। कतिजनालाई जय मसीह गर्दै हुनुहुन्छ, हाम्रो पास्टर डिलीजी हुनुहुन्छ, पास्टर यसुफजीहरू हुनुहुन्छ, धेरै प्रभुका जनहरू हुनुहुन्छ यहाँनिर। तपाईहरुलाई हामी स्वागत गर्दै अब हामी प्रेरितहरूको बारेमा आज 10औं भागमा आज हामी प्रवेश गर्ने छौं। अनि आज प्रेरितहरूको बारेमा गर्नुपर्ने अझ धेरै कुराहरू छ।
हामीले एउटा इन्ट्रोडक्टरी किसिमले मात्रै गइरहेछौँ, छोइ मात्रै राखेका छौँ। अब कति भागसम्म जान्छ यो अब हामीलाई थाहा छैन, तर यो अझै अगाडि बढ्नेछ, अझै अगाडि जानेछ यो। र हामी प्रार्थना गर्नेछौँ, प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। अनि प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा अरू पनि येशुवा एराइजबाट प्रभुका जनहरूलाई हामी प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा सिकाउनका लागि येशुवा एराइजमा हुनुभएका प्रभुका दासहरूलाई हामी आग्रह गर्नेछौँ। उहाँहरूले सिकाउनु हुनेछ, यो वर्ष मात्रै होइन, अर्को वर्ष पनि। किनभने एकजनालाई मात्रै सबै परमेश्वरले प्रकाशहरू दिनुभएको हुँदैन, परमेश्वरले अरूलाई पनि दिनुहुन्छ हैन। अनि प्रेरितको बारेमा प्रेरितले मात्रै बोल्नु पनि पर्दैन, अगमवक्ताहरूले, पास्टर, टिचर, इभान्जलिस्टहरूले पनि, जसलाई चाहिँ प्रभुले प्रकाश दिनुभएको छ, उहाँले बोल्दाखेरि पनि हुन्छ। हामी यो गर्दै जानेछौँ। र एउटा राम्रो कुरो मैले भर्खरै सुने, हाम्रो दानियल छेत्रीज्यू, पास्टर दानियल छेत्रीज्यूले पनि अहिले प्रेरित अगमवक्ताको बारेमा सिकाउँदै हुनुहुँदो रहेछ। उहाँले सरल भाषामा, बुझिने भाषामा कति कुराहरू सिकाउनुहुन्छ। उहाँले सिकाएको मैले पनि एक दुईवटा सुनेको छु, राम्रो छ, बिब्लिकल छ। ध्रुव शिष्यको बारेमा त तपाईहरुलाई सबैलाई थाहा छँदैछ। उहाँ ध्रुव शिष्यज्यूको बारेमा, हाम्रो पास्टर डीके दानियलज्यूको बारेमा, उहाँहरू भनेको एउटा लर्न्ड मान्छेहरू हुनुहुन्छ। अनि मैले अर्को एकजना नेपाली जगतमा, अरू पनि हुनुहुन्छ होला, मलाई त्यति अब मेरो सम्पर्कमा, सम्बन्धमा नभएको हुन सक्छ, तर मैले दानियल छेत्रीज्यू हुनुहुन्छ, उहाँको टिचिङ शिक्षा मैले उहाँसँग प्रत्यक्ष मेरो भेटघाट र सम्बन्ध त छैन, तैपनि उहाँको सुन्दाखेरि केही कुराहरू मलाई राम्रो लाग्यो, केही अलिकति बुझिने, प्रष्ट किसिमले बुझिने भाषामा छ। तपाईले प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा उहाँबाट पनि तपाईले युट्युबमा हेर्नुभयो भने राम्रो छ। नेपाली जगतमा मैले चिनेको जानेकोहरू उहाँहरू हुनुहुन्छ, अरूले पनि बोल्नु भएको छ, तर अरूहरूले एउटा सामान्य किसिमले डेप्थमा गएर एउटा मुभमेन्टकै किसिमले त्यति बोल्नु भएको छैन हैन। प्रेरितहरू यो प्रेरितहरू हो, यो अगमवक्ताहरू हो भनेर इन्ट्रोडक्टरी किसिमले बोल्नु भएको छ, तर एउटा मुभमेन्टको रूपमा, एउटा डेप्थमा गएर चाहिँ केही प्रभुका दासहरूले नेपाली जगतमा बोल्नु भएको छ। इङ्ग्लिसमा त धेरै छ, अरू पनि प्रभुका दासहरू हुनुहुन्छ इङ्ग्लिसमा जो उहाँहरूले बोल्नुहुन्छ, तर अब तपाईहरु कतिलाई इङ्ग्लिस फ्यामिलियर छैन भने नेपाली जगतमा मैले उहाँहरूको नामहरू लिएँ। र येशुवा एराइजमा पनि हुनुहुन्छ, तपाईले आगामी दिनहरूमा येशुवा एराइजबाट प्रेरितहरूको बारेमा, अगमवक्ताहरूको बारेमा तपाईले सुन्दै जानुहुनेछ। हेब्रोन कम्युनिटीबाट तपाईले सुन्दै जानुहुनेछ। अनि त्यसकारणले गर्दाखेरि हामी यसलाई यो वर्ष, अर्को वर्षको आधा अवधि कहिलेसम्म परमेश्वरको आत्माले भन्नुहुन्छ त्यो बेलासम्म हामी अगाडि बढाउनेछौँ। त्यस पछाडि परमेश्वरले के भन्नुहुन्छ त्यसअनुसार हामी अगाडि बढ्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, अनि प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। प्रेरितको बारेमा 10औं भागलाई आज हामी सुरु गर्नेछौँ। हालेलुया। Ore bestala mondala hashe yakoraba yestalabo katala la beshatere bera kostalabo la bera beshatela lebo katala la bashetele bera mondolo yatola base kohorabo katala la beshere bera kola bandele beshatela le bera mondala। प्रभु येशू, यसरी हामी तपाईको सामने आएका छौं, तपाईका लोगहरु, अनि हामी सबैजना तपाईबाट सुन्न आएका छौं। पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहोस्। तपाई हामीसँग के कुराहरु बोल्न चाहनुहुन्छ आज प्रेरितहरूको बारेमा। तपाई परमेश्वरले आफ्नो प्रभु, तपाई परमेश्वरले 12 जनालाई तपाईले छान्नु भयो प्रभुजी। तपाईलाई नाउँ दिनुभयो अपोस्टलस भनेर नाउँ दिनुभयो तपाईले। अनि प्रभुजी प्रेरितहरूलाई मण्डलीको, एक्लेसियाको फाउन्डेसनको रूपमा, जो फाउन्डेसन चाहिँ कर्नरस्टोन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अनि प्रेरितहरूले फाउन्डेसन लेइङ गर्ने जो ख्रीष्ट येशू हुनुहुन्छ कामहरू गरे। यो काम गर्नका लागि तपाईले आफ्नो अपोस्टलसहरूलाई छान्नु भएको छ। अनि प्रभु यही बारेमा, अनि प्रभु जुन कुराहरू पहिलो शताब्दीमा तपाईले नयाँ करारको ढाँचामा मण्डलीमा दिनुभएको छ, यो अनि प्रभुजी विभिन्न इतिहासको कालखण्डमा 2000 वर्षमा छोपिएको छ। जुन प्रकाशहरू, जुन फाउन्डेसनहरू, जुन नयाँ करारको ढाँचाहरू, नक्साहरू पावल प्रेरितले, अनि प्रेरित पत्रुसले, यूहन्नाले, प्रेरितहरूले पाए, नयाँ करारका अनि प्रेरितहरूले पाए, त्यो सबै कुराहरू इतिहासको कालखण्डमा अनि प्रभु मण्डलीमा छोपियो। तर तपाई परमेश्वरले पवित्र आत्माद्वारा आजका प्रेरितहरूलाई, अगमवक्तालाई खडा गरेर मार्टिन लुथर, जुइङली, यान हस, जोन काल्विन, जोन वेस्ली जस्ता व्यक्तिहरूलाई तपाईले खडा गरेर, अनि आज तपाई परमेश्वरले त्यही पावलहरूले, त्यही प्रेरित पावल, त्यही प्रेरित पत्रुस, यूहन्नाहरूले सुरुका मण्डलीमा जुन जगहरू बसालेका थिए, नक्साहरू देखेका थिए, अनि जुन ढाँचाहरू देखेका थिए, त्यसलाई तपाई परमेश्वरको पवित्र आत्मा र तपाईले फेरि पनि
एपोकलाप्सिस गर्दै हुनुहुन्छ, तपाईँले अनभेल गर्दै हुनुहुन्छ, तपाईँले खोल्दै हुनुहुन्छ त्यही सत्यतालाई, त्यही नक्सालाई, त्यही ढाँचालाई, नयाँ करारको ढाँचालाई, त्यही प्रकाशलाई प्रभुजी। जसरी पावल प्रेरितले भनेका छन्, एउटा अनि सुफोस आर्किटेक्चर जस्तै मैले नक्सा देखेँ अनि त्यो परमेश्वरको अनुग्रह देखेँ, अनि त्यस पछाडि मैले यस संसार जग बसाले जुन जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर भनेका छ। अनि आज त्यही नक्सा अनि अर्को बनाउनले यस्तै प्रकारको बनाओस् भनेको छ। अनि त्यही नक्सा देखेर जुन पावल प्रेरितले अनि प्रेरित पत्रुसले देखेका थिए, त्यही नक्सालाई तपाईँको पवित्र आत्माद्वारा आजका प्रेरितलाई, अगमवक्तालाई तपाईँलाई खडा गरेर तपाईँले खोल्दै हुनुहुन्छ, प्रकाश गर्दै हुनुहुन्छ, एपोकलाप्सिस गर्दै हुनुहुन्छ प्रभुजी। र प्रभु त्यही नक्साहरू देखेर त्यस्तै प्रकारको जग, त्यस्तै प्रकारको एक्लेसिया तपाईँको राज्य बनाउनका लागि प्रभु तपाईँ परमेश्वरले यो युगमा तपाईँले आफ्ना प्रेरित को वरदान, अगमवक्ताको वरदान, तपाईँले पञ्चदलीय सेवकाईको वरदान दिनुभएको छ। विशेष गरेर फाउन्डेसनल किसिमले तपाईँ परमेश्वरले प्रेरित र अगमवक्तालाई दिनुभएको छ। जुन जग, जुन कर्नरस्टोन, कुना ढुङ्गा, शिर ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यसकारण प्रभु अनि जब प्रेरित र अगमवक्ताहरू मण्डलीमा अनि फाउन्डेसन लेइङको काम गर्दछन्, जगहरू बसाल्दछन्, ख्रीष्ट येशूको शिरता, हेडशिप र लर्डशिप ख्रीष्ट येशू चाहिँ अनि त्यो मण्डलीमा, त्यो मानिसको जीवनमा त्यहाँनिर अनि सेन्टर पोइन्ट, त्यहाँ शिर, त्यहाँनिर प्रभु हुनुहुन्छ। अनि जब ख्रीष्ट येशू त्यहाँनिर हुनुहुन्छ अनि ख्रीष्ट येशू शिर भएको ठाउँमा, त्यहाँनिर प्रभु भएको ठाउँमा, सेन्टर पोइन्टमा भएको ठाउँमा मात्र पवित्र आत्माले शक्तिशाली काम गर्नुहुन्छ। किनभने पवित्र आत्मा पिताबाट प्रतिज्ञा पाएर येशू ख्रीष्टले मण्डलीमा भएको छ। अनि जुन मण्डलीमा, जुन स्थानीय मण्डलीमा येशू शिर हुनुहुन्छ, येशू प्रथम हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, अनि त्यहाँका मण्डलीका अगुवाहरू, विश्वासीहरू येशूको शिरत्व र हेडशिप र लर्डशिपमा बस्छन्, त्यहाँ मात्र पवित्र आत्माले प्रकाश दिनुहुन्छ, त्यहाँ मात्र तपाईँले काम गर्नुहुन्छ। त्यो मण्डलीलाई मात्र तपाईँले आफ्नो राज्यमा शक्तिशाली रूपमा खडा गर्नुहुन्छ। किनभने येशूलाई प्रभु, येशूलाई शिर बनाएको मण्डलीमा मात्र पवित्र आत्मा तपाईँले स्वर्गबाट सप्लाई गर्नुहुन्छ, पिताबाट पाएको प्रतिज्ञालाई तपाईँले सप्लाई गर्नुहुन्छ। हे परमेश्वर पिता, त्यसकारणले गर्दाखेरि प्रभु आज तपाईँले यो कुराहरू गर्नका लागि तपाईँले पहिलो जमानामा प्रेरितलाई खडा गर्नुभयो अगमवक्ताहरूको साथमा। अब अहिले पनि त्यही सत्यतालाई तपाईँ परमेश्वरले प्रेरितहरूलाई खडा गरेर अगमवक्ताहरूको साथमा तपाईँ परमेश्वरले फेरि पनि उजागर गरिदिनुहुन्छ, एपोकलाप्सिस गर्दै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँको कृपाले प्रशस्त गरी सहायता गर्नुहोस्, खोल्नुहोस्, रिभिल गर्नुहोस् प्रभुजी। तपाईँको आत्माले हामी हरेकलाई प्रभु तपाईँले परमेश्वर आज मलाई पनि मेरो अनि प्रभु तपाईँ परमेश्वरलाई मैले बोल्नुपर्ने शब्दहरू, वचनहरू तपाईँ परमेश्वरलाई मभित्र हालिदिनुहोस्, शब्दहरू हालिदिनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँले युग युगमा राख्नुभएका गुप्त कुराहरू प्रभुजी, यो जेनेरेसनमा खोल्नुपर्ने कुराहरू प्रभु हामीलाई हालिदिनुहोस्। र ती कुराहरू त्यो ख्रिस्टसलाई अनि उच्चारण गर्नका लागि, रिभिल गर्नका लागि प्रभु तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। र सुन्नेहरूलाई पनि प्रभु तपाईँको पवित्र आत्माले आँखाहरू खोलिदिनुहोस् र उनीहरूको आँखाद्वारा प्रभुजी त्यो फोटोजेनिक मेमोरी, त्यो फोटिजो अनि प्रभु उहाँहरूको हृदयमा पवित्र आत्मा परमेश्वर तपाईँले हालिदिनुहोस्। जुन कुराहरू स्वर्गबाट इम्पार्टेड हुँदछ तपाईँका दासहरूद्वारा, ती कुराहरूलाई फोटोजेनिक मेमोरीमा फोटो खिचेको जस्तै फोटिजो भएर त्यो आँखाले देखेर तपाईँको नमुनाहरू, तपाईँको स्वर्गीय ढाँचाहरू, नयाँ करारको ढाँचाहरू देखेर त्यस अनुसार आफ्नो आफ्नो जीवनमा, परिवारमा, मण्डलीमा अनि प्रभु त्यही जग, जुन जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जुन पावलले देखेका थिए, पत्रुसले देखेका थिए, त्यही जगमा निर्माण गर्दै, सुन चाँदी रत्नले निर्माण गर्दै अगाडि बढ्नका लागि पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता गर्नुहोस् प्रभु। अनि जुन स्थानीय मण्डलीको जग ख्रीष्ट येशू हुनुहुन्छ, त्यो कहिले पनि भत्किँदैन, त्यो ठिक प्रकारले नमुना भएर जाँदछ। त्यसलाई तपाईँ परमेश्वर महिमाको बादल पठाउनुहुन्छ, प्रमाणित गर्नुहुन्छ। अनि जुन स्थानीय मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यहाँनिर भिजन हुन्छ, त्यहाँनिर दर्शन हुन्छ, त्यहाँनिर डाइरेक्सन हुन्छ, अनि त्यहाँनिर लिडरसिप हुन्छ, त्यहाँनिर तपाईँले चाहनु भएको, इच्छा गर्नुभएको ठाउँमा त्यो स्थानीय मण्डली जाँदछ। अनि प्रभु येशूलाई शिर नबनाएको मण्डली, शिरविहीन मण्डली, मूर्खुटा मण्डली हुनका लागि तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। जग बेगरको मण्डली हुनका लागि बोलाउनु भएको छैन। जग बेगरको मण्डली ढल्दछ, त्यसको आकार नै हुँदैन, सेप नै हुँदैन, त्यो घर बन्दैन। त्यसकारणले प्रभु यो टाइममा, यो अवसरमा, यो समयमा तपाईँको आत्माद्वारा यी कुराहरू तपाईँले आफ्नो दासलाई प्रकट गर्नुहोस्, हाम्रो माझमा प्रकट गर्नुहोस् भनी हामी प्रार्थना गर्दै प्रभु तपाईँको चरणमा आउँदछौँ। पवित्र आत्मा परमेश्वर, यस गरी हामी हरेकलाई साथ
सहायता गर्नुहोस्। येशूको रगतले हाम्रो बीचमा तपाईँले ढाक्नुहोस्। येशूको रगतले प्रभुजी यो टेक्नोलोजीलाई ढाक्नुहोस्। येशूको रगतले प्रभुजी हामी सुन्नलाई ढाक्नुहोस्। यसगरी तपाईँको रगतले हाम्रो कानको लोतीहरूलाई, हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो भोइसलाई छोड्नुहोस्, रिलिज गर्नुहोस्। यसगरी प्रार्थना गर्दै तपाईँको चरणमा स्वर्गदूतको पहरा, पवित्र आत्माको प्रेजेन्सलाई हामी मान्दछौँ, ताकि सबै कुराबाट येशू तपाईँ महिमित हुनुभएको होस्। हामी प्रार्थना गर्दै तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद गर्दै सबै बिन्ती प्रार्थना निवेदन परमेश्वर पिता तपाईँलाई चढाउन धन्यवाद गर्दछौँ। बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूकै जिउँदो अनि पवित्र नाउँमा। आमेन आमेन आमेन। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अस्तिको विषयबाट हामी अगाडि बढ्नेछौँ। अस्तिको विषयमा मैले तपाईँहरूलाई रेभुलेटरी एनोइन्टिङको बारेमा, रेभुलेसन, पासपोर्ट, हैन, नयाँ करारको समयमा अथवा जब जब प्रेरितले नयाँ करार लेख्दै थियो, जब जब येशूको जमानामा अपोस्टलस भन्दाखेरि चाहिँ के कुराहरू बुझिन्थ्यो भनेर चाहिँ मैले दोस्रो बुधा तपाईँहरूको बिचमा मैले राखेको थिएँ। पहिलो नम्बरमा अपोस्टलस भनेको चाहिँ एउटा हैन, एउटा पठाइएको, हैन, सेन्ट गरिएको। कस्तो भन्दाखेरि एउटा जहाजमा, फ्लिटमा चाहिँ, अनि त्यहाँ सेनाको क्याप्टेनहरू र एउटा टिमको साथमा चाहिँ अर्को देशमा पठाएर, हैन, पठाइएर चाहिँ त्यो देशलाई कब्जा गरेर त्यो देशमा चाहिँ जुन चाहिँ राष्ट्रका जुन चाहिँ राजाले, सम्राटले जुन चाहिँ राष्ट्रलाई पठाएको थियो त्यो देशलाई कोलोनाइज गर्थ्यो। त्यहाँनिर सबै कुरा चाहिँ त्यो देशलाई आफ्नो देशको जनता बनाउँथे। त्यहाँनिर विभिन्न प्रकारको शिक्षा, एजुकेसन, सबै कुराहरू चाहिँ त्यो देशको अनुसारले उनीहरूलाई चाहिँ कोलोनाइज गर्थे, सिस्टमहरू लागू गर्थे भनेर हामीले हेऱ्यौँ। त्यहाँ अझै धेरै हेर्न बाँकी छ, धेरै कुराहरू छ त्यहाँनिर। के सिस्टमहरू लागू गर्थे, अहिले नयाँ करारमा मण्डलीमा के कुराहरू लागू गर्नुपर्छ, यो पछि हामी हेर्दै जानेछौँ। अनि दोस्रो नम्बरमा चाहिँ प्रेरितहरूसँग चाहिँ प्रेरितहरू अपोस्टलस भनेर नयाँ करारमा जब जब अपोस्टलस भनेर चाहिँ भन्दाखेरि के बुझ्थे भन्दाखेरि उनीहरूसँग चाहिँ एक देशदेखि अर्को देशमा, अर्को ठाउँमा जाने मान्छेहरूको रूपमा बुझ्दथे। अथवा प्रेरितहरूसँग चाहिँ एउटा स्थानीय मण्डलीलाई एउटा लेभलबाट, आत्मिक लेभलबाट चाहिँ उनीहरूसँग चाहिँ त्यो रेभुलेटरी एनोइन्टिङ हुन्छ। उनीहरूसँग चाहिँ प्रकाश, परमेश्वरले दिनुभएको युग युगदेखि लुकाएर राखेको परमेश्वरले दिएको रेभुलेसन चाहिँ त्यो हुन्छ उनीहरूसँग। अनि जसद्वारा चाहिँ जब उनीहरूले हाम्रो मण्डलीमा सेवकै गर्छन्, जब उनीहरूले हाम्रो मण्डलीमा इम्पार्टेसन गर्छन्, जब उनीहरूलाई हाम्रो मण्डलीमा खडा गर्दछौँ त्यहाँ छ भने, अथवा एक्टिभेट गर्दछौँ त्यो ठाउँमा प्रेरितहरू, अगमवक्ताहरू छन् भने हामी जब उनीहरूलाई ट्रेनिङ गर्छौँ, डेभलप दिन्छौँ, खडा गर्छौँ, अथवा त्यहाँ छैन भने हामीले चाहिँ बाहिरबाट अलिकति म्याच्योर भएका प्रेरितहरू, अगमवक्ताहरू जो सेवकाईमा अलरेडी म्याच्योर भएका छन्, प्रमाणित भएका छन्, उनीहरूलाई बोलाएपछि हाम्रो स्थानीय मण्डलीमा भएका प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, विशेष गरेर प्रेरित अगमवक्तालाई पनि हामीले के गर्छौँ भन्दाखेरि उनीहरूलाई म्याच्योर गर्छौँ, होइन, उनीहरूलाई परिपक्व गर्छौँ, उनीहरूलाई एक्टिभेट गर्छौँ, अनि त्यहाँदेखि रिलिज गर्छौँ। जसरी पावलले तिमोथीलाई डर्बेमा भेटाए, सँगसँगै हिँडाए, अनि ट्रेनिङ दिए, डेभलपमेन्ट, अनि पछि गएर एफएसएसको मण्डलीमा उसलाई चाहिँ त्यहाँको बिशपको रूपमा, त्यहाँको एउटा प्रेरितको रूपमा उसलाई इस्टाब्लिस गरेको हामी देख्दछौँ, होइन। एकैपल्ट प्रेरितहरू, अगमवक्ताहरू म्याच्योर हुँदैनन्। कसै न कसैले, आर्टिसनहरूले, पावल जस्तो सुफोस आर्किटेक्टनहरूले, पावल जस्तो प्रेरितहरूले, पावल जस्तो नक्सा देख्ने व्यक्ति, म्याच्योरहरूले, बर्नबास जस्तो, पत्रुस जस्तोले चाहिँ मेन्टरिङ गर्नुपर्दछ, उनीहरूलाई फादरिङ गर्नुपर्छ, उनीहरूलाई मेन्टरिङ गर्नुपर्दछ, उनीहरूलाई सिकाइनु पर्दछ, ट्रेनिङहरू दिनुपर्दछ, उनीहरूलाई करेक्सन गर्नुपर्दछ, उनीहरूलाई अनि त्यहाँदेखि रिलिज पनि गर्नुपर्छ, उनीहरूलाई स्थान पनि दिनुपर्छ, उनीहरूलाई हामीले चाहिँ के गर्नुपर्छ भने सिकाएर चाहिँ उनीहरूलाई चाहिँ इम्प्लिमेन्ट पनि गर्नुपर्ने हुन्छ, होइन। अनि हाम्रो स्थानीय मण्डलीमा त्यसै मान्छेहरू, त्यसै वरदानहरू एक्टिभेट हुँदैनन्। त्यो चाहिँ स्थानीय मण्डलीको पास्टरको जिम्मेवारी हो, अगुवाहरूको जिम्मेवारी हो। हाम्रो स्थानीय मण्डलीमा को व्यक्तिहरूको जीवनमा परमेश्वरले के वरदानहरू दिनुभएको छ त्यसलाई देख्नु पर्यो, हैन, त्यसलाई देख्नु पर्यो। किन भन्दाखेरि परमेश्वरले पहिलो कोरिन्थी 28 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय अनुसार 11, 12, 13, 14 मा हामी देख्छौँ परमेश्वरले हरेक स्थानीय मण्डलीमा जसले येशूद्वारा नयाँ गरी जन्मेका छन्, येशूलाई विश्वास गरेर उनीहरूकोमा वरदान हालिदिएको हुन्छ। जुनसुकै भए पनि हरेककोमा वरदान हालिदिएको हुन्छ। यदि ऊ नयाँ गरी जन्मेको भने हरेककोमा वरदान हालिदिएको हुन्छ। हेर्नुहोस्,
तर त्यो वरदान चाहिँ डेभलप भएको हुँदैन। त्यो वरदान चाहिँ के भएको हुँदैन भन्दाखेरि चाहिँ एक्टिभेट भएको हुँदैन। त्यो वरदान चाहिँ सक्रिय भएको हुँदैन। त्यो वरदान चाहिँ परिपक्व भएको हुँदैन। तिमोथी जस्तै, तीतस जस्तै, सिलास जस्तै हैन, कसै न कसैले उनीहरूलाई ट्रेनिङ र डेभलप पहिला चिन्नु पर्यो, पहिला पत्ता लगाउनु पर्यो, अनि त्यस पछाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि ट्रेनिङ र डेभलपमेन्टहरुद्वारा चाहिँ त्यो वरदानलाई चाहिँ के गर्नु पर्यो, परिपक्व बनाउनु पर्यो, म्याच्योर बनाउनु पर्यो, उनीहरूलाई प्रमाणित गर्नु पर्यो, रिलिज गर्नु पर्यो। पावल जस्तो, पत्रुस जस्तो प्रेरितहरू मानिसहरूको आवश्यक पर्दछ। यदि आज तपाईँ र मण्डलीको अगुवाहरू भएर मेरो मण्डलीमा त छैन हो, केही पनि छैन, वरदान छैन भनेर भन्छ भने अर्को शब्दमा हामी के भन्दैछौँ भन्दाखेरि परमेश्वरको वचन बाइबललाई विश्वास गर्दै छैनौँ। हेर्नुहोस्, अन्त्यदेखि त्यो चाहिँ पास्टरको अगुवाहरूको जिम्मेवारी हो। हाम्रो मण्डलीमा चाहिँ हामीले चाहिँ चिनेर उनीहरूलाई के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई ट्रेनिङ र डेभलपमेन्टमा तपाईँ र मसँग उनीहरूलाई पावल जस्तो, पत्रुस जस्तो ट्रेनिङ र डेभलपमेन्ट दिने क्षमता छैन भने, हैन, क्षमता नहुन सक्छ। धेरैपल्ट आज धेरै अगुवाहरूको प्रब्लम के छ भन्दाखेरि त्यो क्षमता नभएको कारणले गर्दाखेरि छैन मेरो मण्डलीमा अथवा हुँदैन भनेर हामी लाग्छौँ अनि परमेश्वरको वचनलाई हामी बिना कामको बनाउँछौँ, हैन। हामीसँग त्यो क्षमता छैन भने हामीले ख्रीष्ट येशूको देहमा अरूसँग सम्बन्ध कायम गरेर उनीहरूलाई हामीले रिलेसनशिपबाट, सम्बन्धबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो डिभाइन कनेक्सनमा ल्याएर हाम्रो स्थानीय मण्डलीमा त्यस्ता खालका वरदान भएका व्यक्तिहरूलाई परिपक्वतामा ल्याउनु पर्यो। हेर्नुहोस्, त्यो वातावरण कसले बनाउँछ भन्दाखेरि स्थानीय मण्डलीको अगुवाहरूले बनाउनु पर्छ। स्थानीय मण्डलीको अगुवाहरू चाहिँ अरू कोही अलिकति परिपक्व प्रेरितहरू, अगमवक्ताहरूलाई ल्याउनलाई हामी खुला हुनु पर्यो। किन भन्दाखेरि हाम्रो मण्डलीमा, हामीले लिड गरेको मण्डलीमा चाहिँ हामीसँग त्यो क्षमता नहुन सक्छ। क्षमता नभए पनि परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको हो। त्यहाँनिर अर्को प्रेरित आएर, अर्को अगमवक्ता आएर त्यो ठाउँमा बस्न सक्दैन। तपाईँ र मेरो जिम्मेवारी खोसेर ऊ आफै पास्टर, एल्डर भएर बस्न उसलाई अनुमति दिँदैन। तर हामी खुल्ला हुनु पर्यो। किन भन्दाखेरि के को खातिर भन्दाखेरि ख्रीष्ट येशूको देहको खातिर हामीले बुझेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले लिड गरेको मण्डलीमा परमेश्वरले अवश्य पनि प्रेरितको वरदान, अगमवक्ताको वरदान, पास्टरको वरदान, टिचरको वरदान छ। अनि यो वरदान जति परिपक्व भयो, म्याच्योर भयो, यो स्थानीय मण्डली चाहिँ के हुन्छ भन्दाखेरि परिपक्व बन्छ, परमेश्वरको इच्छामा हुन्छ, म्याच्योर हुन्छ, परमेश्वरको इच्छामा अगाडि बढ्छ, परमेश्वरको महिमा हुन्छ भनेर खुला हृदय तपाईँ र मैले राख्नु पर्यो। कसले राख्नु पर्यो भन्दाखेरि त्यो स्थानीय मण्डलीको पास्टरहरूले राख्नु पर्यो। हेर्नुहोस्, तर त्यो स्थानीय मण्डलीको पास्टरहरूमा चाहिँ खुला हृदय भएन। अरूलाई चाहिँ हामीले चाहिँ मण्डलीमा ल्याउँदाखेरि हाम्रो पो कुर्सी हल्लिन्छ कि, हाम्रो पो हैन प्रब्लम हुन्छ कि, मान्छेलाई मलाई होइन उसलाई पो अलिकति बढी चाहिँ के अरे अलिकति मान इज्जत गर्छ कि भनेर हामीले भित्र हृदयमा राख्यौँ भने हामी त्यो खुला हुन सक्दैनौँ। त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यहाँ परमेश्वरको काम हुँदैन। हेर्नुहोस्, हामीले त्यो खालको हृदय भनेको त्यो बिब्लिकल हृदय होइन, त्यो परमेश्वरको जस्तो हृदय होइन। हामीलाई दिएको जिम्मेवारी मण्डली भनेको हाम्रो होइन, त्यो परमेश्वरको मण्डली हो। ख्रीष्ट येशू मुख्य गोठाला हुनुहुन्छ, हामी उप गोठाला हौँ। अनि त्यो मण्डलीलाई डेभलप गर्नका लागि, निर्माण गर्नलाई र सुरक्षा गर्नका लागि पनि खराब खालका मान्छेहरू छन् भने, बुवासो खालका चाहिँ सेवकहरू आउँछन् भने हामीले सुरक्षा पनि गर्नुपर्छ। कहिलेकाहीँ हाम्रा विश्वासीले अहिले फेसबुक, अहिले विभिन्न माध्यम मार्फत चाहिँ त्यस्ता खालका, किनभने विश्वासीले चिन्दैनन्, उनीहरूसँग त्यो परिपक्वता, त्यो म्याच्युरिटी हुँदैन। विभिन्न प्रकारको सेवकहरूलाई चाहिँ उनीहरूले चाहिँ सम्पर्क गरेको हुन्छ र उनीहरूले चाहिँ हामीलाई रिक्वेस्ट गरेको हुन्छ फल्ना फल्ना भनेर उनीहरूसँग सङ्गति गरिराखेको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँ र मैले प्रोटेक्सन पनि गर्नुपर्छ। त्यो जिम्मेवारी पास्टरलाई परमेश्वरले दिनुभएको छ, अगुवालाई परमेश्वरले दिनुभएको छ। तर एट द सेम टाइम हामीसँग प्रत्यक्ष एकदमै त्यो प्रकारको उनीहरूलाई डेभलप गर्ने क्षमता तपाईँ र मसँग नहुन सक्छ, होइन। तपाईँ र मेरो एबिलिटी नहुन सक्छ। तर एबिलिटी नभए पनि जिम्मेवारी परमेश्वर दिएको कारणले गर्दाखेरि स्थानीय मण्डलीका त्यहाँका प्रेरितका वरदानहरूलाई, अगमवक्ताका वरदानहरूलाई, पास्टरका वरदानहरूलाई, टिचर इभान्जलिस्टका वरदानलाई चिन्नु पर्यो पहिला नम्बरमा। त्यो चिन्नु चाहिँ एउटा अगुवाको एउटा गुण हो। त्यो यदि ऊ साँच्चै परमेश्वरबाट पठाइएको अगुवा हो भने, साँचो हृदयको हो भने, साँच्चै परमेश्वरले उसलाई सिकाएको छ भने, प्रकाश दिएको छ भने यो व्यक्तिको जीवनमा यो वरदानहरू छ भने थाहा हुन्छ। कसलाई थाहा हुँदैन भन्दाखेरि चाहिँ, कसलाई थाहा हुँदैन भन्दाखेरि कि त हृदय ठिक हुनु भएन, कि चाहिँ उसलाई त्यो बारेमा उसलाई त्यो गहिराइमै थाहा छैन, उसलाई यो के वरदान हो उसलाई थाहा नै छैन, प्रेरित के हो थाहा नै छैन, अगमवक्ता के हो थाहा छैन, अलिकति पास्टर थाहा होला, टिचर थाहा होला, इभान्जलिस्ट थाहा होला, तर प्रेरित र अगमवक्ता थाहा हुँदैन।
कि थाहा नभएको हुनुपर्छ कि चाहिँ खुला हृदय नभएको हुनु पर्यो हैन। कोही मान्छे चाहिँ मण्डलीमा बढेर गयो भने चाहिँ मलाई प्रब्लम हुन्छ कि भनेर एउटा त्यो खालको हृदय राखेको हुनु पर्यो। त्यो पनि राम्रो होइन वास्तवमा। किन भन्दाखेरि मण्डली त प्रभु येशू ख्रीष्टको हाम्रो होइन, हामी त जस्ट एउटा उपलो गोठालो मात्रै हौँ। त्यसकारणले मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ आज तपाईँ र मलाई के छ भन्दाखेरि पावल जस्तो यहाँ पावलले के भन्छ भन्दाखेरि पावलले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको अनुग्रहद्वारा सुफोस आर्किटेक्टन हुँ। सुफोस आर्किटेक्टन हो पावलले भन्दैछ, सुफोस आर्किटेक्टन हो म चाहिँ त्यहाँनिर। त्यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो पावलले भन्दैछ यहाँनिर हेर्नुहोस्। अनि त्यहाँदेखि उसले के भन्छ भन्दाखेरि त्यस अनुसार परमेश्वरले दिनुभएको अनुग्रह अनुसार म एउटा आर्किटेक्चर हुँ, नक्सा देख्ने व्यक्ति हुँ म। अनि त्यस अनुसार मैले जग बसाले भनेर भन्छ। अनि हामीले यहाँनिर अस्ति हामीले हेर्यौं जब त्यस्ता खालका मान्छेहरू परमेश्वरले मण्डलीमा पठाउनुहुन्छ, मण्डलीमा खडा गर्नुहुन्छ। एफिसी 3:7 देखि तल हामीले अस्ति पनि हेर्यौं। त्यहाँनिर के भन्छ भन्दाखेरि त्यस्ता खालका मान्छेहरू हाम्रो मण्डलीमा खडा भयो भने, हाम्रो मण्डलीमा पठाइए भने चाहिँ त्यहाँनिर भनेको छ उहाँको शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको प्रबन्ध वरदान बमोजिम सुसमाचारको सेवक म बनाए, प्रकाशको सेवक म बनाए हैन, रेभुलेसन मैले पाएँ भनेर भन्छ। अनि त्यहाँदेखि चाहिँ सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार र अन्य जातिलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। सबै कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो, सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो भनेको छ। हेर्नुहोस् है, युग युगदेखि पावलले भन्छ परमेश्वरको अनुग्रहद्वारा म प्रेरित भएँ, परमेश्वरको अनुग्रहद्वारा मैले नयाँ करारको प्रकाश पाएँ, ढाँचा पाएँ, नक्सा पाएँ। ख्रीष्ट येशूले मलाई प्रकाश दिनुभयो अनि त्यसलाई चाहिँ उसले सुसमाचार भनेर सेवक भए भनेर भनेको छ। अनि त्यो गुप्तमा युग युगमा चाहिँ लुकेर बसेको चाहिँ बुद्धि, ज्ञानहरू, रहस्यहरू, प्रकाशहरू चाहिँ परमेश्वरले पावललाई त्यो बेलाको प्रेरित र अगमवक्तालाई परमेश्वरले प्रकट गर्नुभयो। अनि त्यो प्रकट चाहिँ किन गर्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर 9 पदमा लेखेको छ, 3:9 पदमा, एफिसी 3:9 पदमा चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि पावलले चाहिँ त्यो गुप्तमा राखेको रहस्य चाहिँ मण्डलीका साधारण विश्वासीहरूलाई, हरेक विश्वासीहरूलाई देख्ने बनाउनका लागि, के कुरा देख्ने बनाउनका लागि भन्दाखेरि चाहिँ गुप्तमा राखेको रहस्यहरू, आत्मिक रहस्यहरू, प्रकाशहरू, स्वर्गका कुराहरू, महिमाका कुराहरू, नयाँ करारका ढाँचाहरू, तपाईँ र मेरा जीवनका कुराहरू, सबै जो स्वर्गीय कुराहरू छन्, जो हाम्रो आँखाले देख्न सक्दैन, कानले सुन्न सक्दैन, ती कुराहरू चाहिँ तर पवित्र आत्माले पहिलो कोरिन्थी 2 अध्यायमा लेखेको छ, त्यहाँनिर अन्तिमतिर लेखेको छ, पवित्र आत्माले मात्र ती कुराहरू चाहिँ प्रकट गर्नुहुन्छ। सबैलाई परमेश्वरले प्रकट गर्नुहुन्छ, तर पवित्र आत्माले चाहिँ हरेकको वरदान र अनुग्रह ग्रेस अनुसार, बोलावट अनुसार चाहिँ त्यो रहस्य चाहिँ आफ्नै किसिमले प्रकट गर्नुहुन्छ। त्यसमध्येमा प्रेरित र अगमवक्तालाई चाहिँ परमेश्वरले चाहिँ एकदमै गहिरो नक्साहरू देख्ने, नयाँ करारको स्वर्गीय ढाँचाहरू देख्ने अनुग्रह, ग्रेस, कलिङ दिनुभएको छ। त्यस अनुसार पावलले भन्छ। अनि त्यो नक्सा देखिसके पछाडि चाहिँ जब त्यो पावल जस्ता प्रेरितले के अरे तिमोथी जस्ता प्रेरितहरूले मण्डलीमा सेवकै गर्छन्, उनीहरूले मण्डलीमा इम्पार्टेसन गर्छन्, सिकाउन सुरु गर्छन्, सेवकै गर्न सुरु गर्छन्, उनीहरूले विभिन्न माध्यमद्वारा उनीहरूले इम्पार्ट गर्दाखेरि चाहिँ त्यसले के हुन्छ भन्दाखेरि 9 पदमा लेखेको छ, एन्ड टु मेक अल मेन सी भनेको चाहिँ सबै मान्छेले चाहिँ पावलले देखेको गुप्तको रहस्यको नक्साहरू, स्वर्गीय कुराहरू चाहिँ तेस्रो स्वर्गमा पुगेर देखेका कुराहरू, पवित्र आत्माले प्रकट गरेका कुराहरू, वचनबाट देखेका कुराहरू चाहिँ त्यो प्रकाश चाहिँ, त्यो रेभुलेसन चाहिँ, अनि जब उसले मण्डलीमा चाहिँ उसले चाहिँ इम्पार्ट गर्न सुरु गर्छ, मण्डलीमा सिकाउन सुरु गर्छ, अनि पवित्र आत्माले सिकाउँदै गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ हरेक मण्डलीका विश्वासीहरू जसको हृदय चाहिँ परमेश्वरतिर छ, जसको हृदय चाहिँ ख्रीष्टतर्फ छ, जसको खोजी चाहिँ परमेश्वरमा छ, जसको जीवनशैली चाहिँ ठिक छ, त्यस्ता मान्छेहरूलाई चाहिँ पवित्र आत्माले चाहिँ के गर्न थाल्नुहुन्छ भन्दाखेरि पावल जस्तो प्रेरितले देखेको नक्साहरू चाहिँ अनि स्वर्गीय कुराहरू चाहिँ, प्रकाशहरू चाहिँ त्यो व्यक्तिहरूको जीवनमा पनि सर्न सुरु गर्छ, देखिन थाल्छ, उनीहरूको आँखा खोलिन थाल्छ। त्यहाँनिर उनीहरूको आँखा खोलिन थाल्छ।
जब त्यो खालका व्यक्तिले सेवकाई गरेपछि आँखा खोलिन थालिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि हरेक विश्वासीहरूको अनि जो चाहिँ जसको हृदय अघि मैले भने जसको हृदय ख्रीष्ट येशूमा छ, जसको हृदय परमेश्वरमा छ, जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्छ, विश्वासमा हिँड्छ, परमेश्वरलाई खोज्दछ, त्यस्तो विश्वासीहरूको मात्रै पवित्र आत्माले आँखा खोल्न थाल्नुहुन्छ र पावलले देखेको रहस्य उसलाई पनि देख्न सुरु गर्छ, उसको पनि आँखा खोलेर उसले देख्न सुरु गर्छ। अनि त्यहाँदेखि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई टु मेक अल सी भनेर चाहिँ इङ्ग्लिस भाषामा भनेको छ। अस्ति मैले भने यसलाई ग्रिक भाषामा फोटिजो भन्छ। फोटिजो भनेको चाहिँ त्यहाँबाट फोटोग्राफ भन्ने आयो। मैले अस्ति भने फोटो हैन, फोटोग्राफ, फोटो खिच्दाखेरि जसरी तपाईहरु मेरो क्लियर पिक्चर आउँछ। अहिले तपाईहरु यहाँनिर जो जुममा हुनुहुन्छ हैन, तपाईलाई मलाई क्लियर देख्नु भएको छ, क्यामेराबाट देख्नु भएको छ। मैले तपाईहरुको जसको खुला छ मैले तपाईलाई क्लियर देखेको छु। तपाईहरु कहाँ के गर्दै हुनुहुन्छ मैले देखिराखेको छु। फोटिजो भनेको चाहिँ फोटोजेनिक किसिमले क्ल्यारिटीमा, क्लियर मेमोरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रकारले चाहिँ क्लियर हुन्छ हैन। जसरी स्वर्ग तपाईहरु मैले देख्न सक्दैनौ, आत्मिक कुराहरु देख्न सक्दैनौ, स्वर्गमा के छ हामी देख्न सक्दैनौ, परमेश्वरको वचन त पढ्छौं तर बुझ्न सक्दैनौ र प्रकाशहरु पाउन सक्दैनौ आफैले हैन, किनभने त्यो क्षमता, त्यो अनुग्रह, त्यो म्याच्युरिटी, परिपक्वता हामीसँग छैन। तर जब यस्ता खालका प्रेरित र अगमवक्ताहरु हाम्रो जीवनमा आउँछ, परिवारमा आउँछ, सेवकाईमा आउन सुरु गर्छ र उनीहरुले सेवकाई गर्न थाल्छन्, इम्पार्टेसन गर्न थाल्छन्, अनि उनीहरुको इम्पार्टेसनले, उनीहरुको सेवकाईले यदि हामी परमेश्वरलाई खोज्ने मान्छे छौं भने, विश्वास गर्ने मान्छे छौं भने, परमेश्वरको प्रति चिन्ता गर्ने मान्छे छौं भने, आज्ञाकारी मान्छे छौं भने, इमानदार मान्छे छौं भने, तिर्खाउने मान्छे छौं भने चाहिँ अनि उनीहरुको इम्पार्टेसनहरु हामी ध्यान दिएर सुन्छौं, उनीहरुलाई स्वागत गर्छौं, सत्कार गर्छौं, उनीहरुले बोलेको कुरालाई रिसिभ गर्छौं, त्यसले चाहिँ के गर्छ भन्दाखेरि जति रिसिभ गर्छौं अनि उति पवित्र आत्माले हाम्रो भित्र मनका आँखाहरु खोल्न थाल्नुहुन्छ, हृदयका आँखाहरु खोल्न थाल्नुहुन्छ। एफिसी 1 को 12, 13, 14 मा पावलले त्यही भएर प्रार्थना गरेको छ हैन। तिमीहरुका मनका आँखाहरु उज्याला भएका हुन्, खोलिएका हुन् भनेर भनेछ। बुद्धिको आत्मा, प्रकाशको आत्मा दिएका हुन् भन्छ। अनि यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि प्रार्थना पनि गरिनु पर्दछ, तपाईँ र मैले आफै पनि प्रार्थना गर्नुपर्छ, प्रभु मेरो आँखा खोल्नुहोस् भनेर। तर एट द सेम टाइम परमेश्वरले प्रेरित पावल प्रेरित जस्तो अरूको आँखा खोल्दिने वरदान, एनोइन्टिङ भएका मान्छेहरूसँग जब हामीले सेवकाई गर्छौं, सम्बन्ध कायम गर्छौं, उनीहरुको कुरालाई रिसिभ गर्छौं अनि उनीहरुको एनोइन्टिङ जब तपाईँ र मेरो जीवनमा काम गर्छ अनि त्यहाँदेखि तपाईँ र मैले प्रार्थना गर्दाखेरि परमेश्वरले पनि खोल्नुहुन्छ अनि उनीहरुले पनि हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, उनीहरुले इम्पार्टेसन गरिदिन्छ अनि हाम्रो आँखा खोलिन सुरु गर्छ, फोटिजो हुन सुरु गर्छ, क्लियर देख्न थाल्छौं। हिजो हामीले बाइबल पढ्दा पनि बुझेनौं हैन, कति गर्दा पनि बुझेनौं भने जब तपाईँ र मैले प्रार्थना सहित अनि यस्ता आँखा खोलिदिने एनोइन्टिङ भएका प्रेरित अगमवक्ताहरूसँग सेवकाई गर्न थाल्छौं, सम्बन्ध कायम गर्न सुरु गर्छौं, उनीहरुबाट सुन्न थाल्छौं, उनीहरुलाई हामी स्वीकार गर्न थाल्छौं, उनीहरुले बोलेको कुरा रिसिभ गर्छौं, उनीहरुलाई आदर गर्छौं अनि पवित्र आत्माले बाहेक कसैले तपाईँ र मेरो आँखा खोल्न सक्दैन। हेर्नुस्, अनि पवित्र आत्माले चाहिँ अनि उनीहरुको एनोइन्टिङको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो आँखा खोल्न थाल्नुहुन्छ। अनि त्यहाँनिर आँखा खोल्दै गएपछि चाहिँ फोटिजो भनेको चाहिँ जे कुराहरू पावलले स्वर्गको नमुनाहरू देखेको थिए, आत्मिक कुरा देखेको थिए प्रकाशहरूद्वारा, अनि त्यही प्रकारले त्यस्तै क्लियर किसिमले हिजो हामी धमिलो देख्थ्यौं भने अब क्लियर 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 देखेर फोटोमा क्लियर देखेको जस्तो चाहिँ हामी देख्छौं। अनि यो प्रोसेस, यो प्रक्रिया चाहिँ कसरी हुन्छ भन्दाखेरि जब यस्ता खालका एनोइन्टिङ भएका मान्छेहरूले, यस्ता खालका क्षमता परमेश्वरले दिएको, अनुग्रह दिएका व्यक्तिहरूलाई जब तपाईँ र मैले मण्डलीमा, सेवकाईमा हैन, जब तपाईँ र मैले चाहिँ उनीहरुबाट चाहिँ रिसिभ गर्छौं, उनीहरुबाट इम्पार्टेसनलाइज गर्छौं अनि तपाईँ र मेरो जीवनमा हुन्छ। नत्र भने वर्षौं लाग्छ, आफै बाइबल पढ्यो कहिले बुझ्दैन। रोमन क्याथोलिकको पोपले जीवनभर बाइबल पढेको हुन्छ, अझ उसले त ग्रीक, हिब्रू सबै कुरामा उ चाहिँ पोख्त हुनुपर्छ, हिस्ट्रीको कुराहरुमा, हरेक थियोलोजीको कुरामा उ चाहिँ पोख्त हुनुपर्छ। बुढो भएपछि उ चाहिँ पोप बन्छ। हेर्नुस्, उसले पोपको पदमा आउँछ, जीवनभर बाइबल पढेको हुन्छ। तपाईँ र मैले पढेकै बाइबल पढ्छ, आँखा खोल्दैन। हेर्नुस्, मरिकाने आँखा खोल्दैन, उसले देख्दैन, उसले जे थियोलोजीमा सिकेको छ त्योभन्दा बढी उसको पवित्र आत्माले मरिकाटे देख्दैन। हेर्नुस्, मैले पोपको उदाहरण दिएँ हैन। अनि आज यस्ता खालका धेरै पास्टरहरू, अगुवाहरू हामी छौं, यहाँनिर थुप्रै छौं, कतिजना अहिले मण्डलीमा आँखा मरिकाटे खुल्दैन, देख्दैन। हेर्नुस्, टिचिङको रूपमा एकछिन हामी बुझ्छौं तर भित्र आँखा खोलेको हुँदैन, फोटिजो भएको हुँदैन, क्लियर देखेको हुँदैन। अनि त्यसपछि अलिकति टिचिङ भनेको एउटा कानले सुनेपछि एकछिन रहन्छ, अलिक पछाडि त्यो के हुन्छ त बिर्सेर जान्छ।
तर भित्र आत्मामा चाहिँ रेभोल्युसन पाएको छ भने, फोर्टिजो भएको छ, क्लियर पिक्चर देखेको छ भने त्यो मान्छे पागल भए पनि, त्यो मान्छेको ब्रेन नै क्र्याक भए पनि त्यो मान्छेले कहिले पनि बिर्सिँदैन। यो मैले भनेको होइन, यो वाचम्यानले भनेको। अनि वाचम्यानले त्यसै भनेको होइन। वाचम्यानलाई 20 वर्ष जेलमा जाँदाखेरि चाइनाको गभर्नमेन्टले उसले के गरेको थियो, उसको ब्रेन वास गर्नका लागि उसलाई साइन्सको किताब उसलाई इन्टरप्रेट ट्रान्सलेट गर्न लागेको थियो। वाचम्यान एकदमै पढा लेखा मान्छे हो हेर्नुहोस्। साइन्सको किताब चाहिँ चाइनिज भाषामा ट्रान्सलेट किन भन्दाखेरि उद्देश्य के थियो भन्दाखेरि यो मान्छेको हामी ब्रेन वास गरिदिन्छौँ भनेर भनेको थियो। ब्रेन वास भएन। अनि उसले के भनेको छ भन्दाखेरि जब वन्स तपाईँ र मेरो हृदयमा ख्रीष्ट येशूको रेभोल्युसन पाउँछौँ, प्रकाश पाउँछौँ, फोटोजेनिक मेमोरी जस्तै हुन्छ, फोटो खिचेको जस्तै हुन्छ। अनि त्यहाँदेखि हाम्रो दिमाग क्र्याक भए तापनि, हाम्रो दिमागमा चाहिँ केही कुराहरू नसम्झे तापनि, मेमोरीमा नभए तापनि हृदयमा हुन्छ, हामी येशूलाई कहिले पनि त्याग्दैन भनेर यो वाचम्यानले भनेको कुरा म तपाईँलाई भन्दैछु हेर्नुहोस्। तर तपाईँ र मेरो दिमागमा भएको कुरा के हुन्छ त, 2-4 दिन पछाडि त्यो सिद्धिएर जान्छ, मेमोरीबाट हराएर जान्छ हेर्नुहोस्, होइन? तर प्रकाश ख्रीष्ट येशूको ज्योति जब तपाईँ र मैले पाउँछौँ त्यो कहिले पनि हराएर जाँदैन। अनि जब देख्न सुरु गर्छौँ फोटो क्लियर, अरे मेरो जीवनमा त परमेश्वरको उद्देश्य त यो पो रहेछ त, मेरो बोलावट त यो रहेछ, मैले त यस्तो गर्नुपर्ने रहेछ। म हिजो होइन अब दशांश ल्याउँदिन थिएँ भने अरे परमेश्वरको वचन अनुसार त दशांश ल्याउनु पर्ने रहेछ मण्डलीमा। अरे मैले त होइन हाम्रो अगुवाहरूको आज्ञा पालन गर्नुपर्ने रहेछ, छोराछोरीले मेरो बाउआमाको आज्ञा पालन गर्नुपर्ने रहेछ, बाउआमाले भने छोराछोरीलाई माया गर्नुपर्ने रहेछ, अगुवाहरूले भने यसरी मण्डलीलाई यो दर्शनमा, यो भिजन अनुसार, यो स्ट्राटेजी अनुसार अगाडि बढाउनु पर्छ। जब त्यो कतिखेर हुन्छ भन्दाखेरि चाहिँ आँखा खुलेर चाहिँ क्लियर देख्न थालेपछि मात्रै के हुन्छ त, मण्डलीमा त्यो हुँदै आउँछ, तपाईँ र मेरो जीवनमा त्यो आउँछ। जबसम्म आँखा खुल्दैन, अन्धा बर्तीमै जस्तो हुन्छ, के हुन्छ भन्दाखेरि भिख माग्दै बस्ने हो। त्यो चाहिँ अगाडि हामी हिँड्न सक्दैनौँ। हामी अगाडि कसरी हिँड्ने, बाटै देख्दैनौँ। बाटो नदेखेपछि हिँड्न सक्दैनौँ। हिँड्न नसकेपछि के गर्नु पर्यो, भिख माग्दै बस्नु पर्यो, एक ठाउँमा बस्नु पर्यो, मान्छेले जे दिन्छ त्यो खाँदै बस्नु पर्यो, होइन? आफै आँखा देख्ने भयो भने अनि उसले चाहिँ सारा संसारको कुराहरू खोजी गर्छ, ऊ बाटोमा हिँड्छ, बाटो देखाउँछ, अरूलाई पनि हिँड्छ। तर ऊ आँखै खुलेको छैन, देख्दै देख्दैन स्वर्गका नमुनाहरू, अदृश्य कुराहरू। अनि जो चाहिँ हाम्रो आत्माले बाहेक देख्नै सक्दैन, हाम्रो आँखाले देख्नै सक्दैन, त्यो थियोलोजी पढेर, किताबको ज्ञानबाट त्यो आउनै सक्दैन। स्वर्गको नमुनाहरू कसरी थियोलोजी पढेर किताबको ज्ञानबाट आउँछ? आउँदैन नि, होइन? त्यो त थियोलोजी भनेको, स्टडी भनेको त एउटा फ्रेमवर्क, हाम्रो त्यो के भन्छ यो स्क्याफोल्डिङ जस्तो मात्रै हो हेर्नुहोस्। स्क्याफोल्डिङ जस्तो मात्रै हो थियोलोजी भनेको, स्टडी भनेको, अध्ययन भनेको, किताब भनेको। तर जबसम्म तपाईँ र मेरो हृदयको आँखा खोल्दैन, खोलिँदैन, परमेश्वरले खोल्नुहुन्न, अनि त्यो आँखा खोल्ने मान्छेहरू चाहिँ पठाइन्, तबसम्म तपाईँ र मैले चिन्न सक्दैनौँ, वास्तविकता देख्न सक्दैनौँ। उदाहरणको लागि म तपाईँलाई दिन्छु, पत्रुसले कति वर्षसम्म, 3.5 वर्षसम्म येशूलाई पछ्यायो। पत्रुसले पछ्यायो। अनि पत्रुसले पछ्याउँदा पछ्याउँदा उसले धेरै मिराकल्सहरू देख्यो। येशूले मरेका मान्छेलाई बरु उठाएको देख्यो, एकदमै शक्तिशाली कुराहरू देख्यो त्यहाँनिर, होइन? अनि त्यहाँदेखि बिरामीहरू निको भएको देख्यो, येशूले बोलेका वचनहरू उसले सुन्यो, स्वर्गका कुराहरू उसले सुन्यो। अनि उसले सुनिसके पछाडि के भयो भन्दाखेरि अनि एक दिन सिजरिया फिलिपीमा जाँदाखेरि त्यहाँनिर चाहिँ येशूले सोध्छ, म को हुँ? मान्छेले मलाई के भन्छ भन्दाखेरि पत्रुसले फट्टै तपाईँ जीवित परमेश्वरका पुत्र मसीहा हुनुहुन्छ भनेर भनिदिन्छ। अनि त्यतिखेर येशूले भन्नुहुन्छ, पत्रुस यो तिमीलाई मासु र रगतले दिएको होइन, तिम्रो एजुकेसनबाट आएको होइन, तिम्रो शरीरबाट आएको होइन, तिमीलाई सिकाएको होइन, यो चाहिँ मेरा पिताले स्वर्गबाट तिमीलाई दिएको हो भनेर चाहिँ येशूले भन्नुभयो। उसले त्यो बेलामा थाहा पायो तपाईँ त जिउँदा परमेश्वरका पुत्र मसीहा हुनुहुन्छ भनेर। धेरै मिराकल्स देखेपछि, धेरै मरेको मान्छे बरु उठेको देखेपछि, धेरै येशूले बोलेका वचनहरू सुनेपछि, अनि धेरै पछाडि चाहिँ जब सिजरिया फिलिपीमा अन्तिम समयमा चाहिँ उसले घोषणा गर्छ तपाईँ जीवित परमेश्वरका पुत्र मसीहा हुनुहुन्छ भनेर। हेर्नुहोस्, त्यो दिन उसले परमेश्वर पिताबाट रेभोल्युसन पाए, प्रकाश पाए, त्यो दिन उसको सुरुवात भयो। त्यही बेलामा येशूले भन्नुभयो, हो यही फाउन्डेसनबाट चाहिँ म के गर्छु त, म मेरो मण्डली निर्माण गर्दछु भनेर चाहिँ येशूले भन्नुभयो। अपन दिस रक, यस फाउन्डेसन माथि, जुन फाउन्डेसन चाहिँ के हो भन्दाखेरि पत्रुस फाउन्डेसन होइन, त्यहाँ फाउन्डेसन चाहिँ के हो भन्दाखेरि चाहिँ जुन किसिमले पत्रुसले प्रकाश स्वर्गबाट पाए, उसको फोर्टिजो भयो, त्यो आँखा खुल्यो, परमेश्वर पिताले आँखा खोलिदिनु भयो, उसको फोर्टिजो भयो, उसले चिन्यो तपाईँ चाहिँ मसीहा हुनुहुँदो रहेछ भनेर देख्यो, तपाईँ सामान्य मान्छे होइन रहेछ,
तपाईँ त नासरतमा जन्मेको त्यतिकै के अरे हुर्केको मान्छे होइन, तपाईँ चाहिँ मसिहा हुँदो रहेछ भनेर उसले देख्यो, चिन्यो। कसरी भन्दाखेरि परमेश्वर पिताले उसलाई चाहिँ फोटिजो गर्नुभयो, आँखा खोलिदिनु भयो रेभुलेसनद्वारा। आँखा खोल्ने बित्तिकै उसको मुखबाट शब्द के आयो भन्दाखेरि तपाईँ त सामान्य मान्छे होइन, तपाईँ एलिया होइन रहेछ, तपाईँ यर्मिया होइन रहेछ, तपाईँ अगमवक्ता होइन रहेछ, तपाईँ त हामीले पर्खेर बसेको मसिहा हुनुहुँदो रहेछ भनेर चाहिँ पत्रुसले त्यहाँनिर घोषणा गर्यो। अनि त्यहाँदेखि येशूले भन्नुभयो, हो यो प्रोसेसबाट, यो सिस्टमबाट, यो ढाँचाबाट, यो चाहिँ रकबाट, यो चट्टानबाट, यस चट्टानमाथि चाहिँ यो प्रोसेसमाथि चाहिँ म के गर्नेछु, मण्डली निर्माण गर्नेछु भनेर चाहिँ त्यहाँनिर येशूले पत्रुसलाई भन्नुभएको छ। जबसम्म तपाईँ र मेरो आँखा खुल्दैन, येशूलाई तपाईँ र मैले चिन्नै सक्दैनौँ। येशूलाई चिन्नका लागि, उहाँ जिउँदो परमेश्वरको पुत्र मसिहा हुनुहुन्छ भनेर चिन्नका लागि तपाईँ र मेरो आँखा खुलेको हुनुपर्छ। हेर्नुहोस्, वर्षौं 20औं वर्ष तपाईँ र म मण्डलीमा आएर टिचिङ सुने तापनि यदि हाम्रो आँखा खुलेन भने येशूलाई हामी चिन्दैनौँ। त्यही भएर त धेरै मान्छे फर्केर जान्छ होइन। धेरै मान्छेहरू किन अनि कमिटेड हुँदैन, धेरै मान्छेहरू किन येशूको पछि हिँड्दैन भन्दाखेरि आँखा खुलेको छैन। यहाँ छ, दिमागमा छ, टिचिङ छ, आँखा खुलेको छैन। त्यस कारणले गर्दाखेरि अर्को व्यक्ति पावलको बारेमा, भयङ्कर ठुलो रब्बाई, भयङ्कर परमेश्वरको बारेमा थियोलोजी थाहा भएको मान्छे, गमलिएलको चरणमा हुरेको टिचिङ त उसलाई कति थाहा थियो होइन। जोसको बारेमा उसले भन्दाखेरि मण्डलीलाई सताउने मान्छे रब्बाई, उसलाई यहोवा परमेश्वरको बारेमा, पुरानो करारको बारेमा, स्क्रिप्चरको बारेमा एकदमै ज्ञान थियो उसलाई। अनि त्यहाँदेखि अनि के हुन्छ भन्दाखेरि तर उसले चाहिँ मण्डलीलाई सताइराखेको हुन्छ, उसले मसिहालाई चिनेको हुँदैन। अनि उसले चाहिँ ख्रिस्ट येशूको देहलाई, मण्डलीलाई चाहिँ उसले चाहिँ कुल्ची मिल्ची पारिराखेको हुन्छ। स्टिफनसलाई मार्दाखेरि उसको गवाही भएर बसेको थियो होइन। ज्ञान, दिमागभरि थियोलोजी छ, दिमागभरि उसलाई परमेश्वरको बारेमा थाहा छ, स्क्रिप्चरको सबै कुरा थाहा छ उसलाई, पुरानो करारको इन्टरप्रिटेसनदेखि लिएर थियोलोजीको कुराहरू, रब्बाईका कुराहरू सबै उसलाई थाहा छ। तर आँखा अन्धा छ, उसले मण्डलीलाई चिन्न सकेको छैन, उसले येशूलाई चिन्न सकेको छैन। हेर्नुहोस्, अनि एक दिन ऊ दमास्कसमा जाँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि उसको फोटिजो हुन्छ, उसको आँखा खोलिन्छ। कसरी भन्दाखेरि अनि परमेश्वरले येशू ख्रिस्टलाई, बौरी उठेको येशू ख्रिस्टलाई आँखा खोल्नका लागि पठाउँछ। हेर्नुहोस्, अनि आँखा खोल्नका लागि पठाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट प्रकट भएर चाहिँ पावलको फोटिजो हुन्छ त्यो दिन चाहिँ। हेर्नुहोस् होइन, फोटिजो हुन्छ, उसलाई चाहिँ स्वर्गले, येशू ख्रिस्टले चाहिँ प्रकाश दिन्छ। अनि त्यहाँदेखि चाहिँ उसको आँखा खुलेको दिनदेखि पावल हिजोको पावल हुँदैन, त्यहाँनिर ऊ चाहिँ अर्कै पावल हुन्छ। उसको आँखा खोलेपछि चाहिँ उसले के गर्छ त, हिजो सताएको, हिजो मण्डलीलाई अनि सताएको मान्छे चाहिँ युटर्न भएर चाहिँ उसले चाहिँ येशू ख्रिस्ट नै मसिहा हुनुहुन्छ भनेर उसले घोषणा त्यही दमास्कसमा उसले गर्न सुरु गर्छ। हेर्नुहोस्, जुन ठाउँमा ऊ चाहिँ गएको थियो, जुन ठाउँमा चाहिँ उसले चाहिँ के अरे त्यहाँको क्रिस्चियनलाई क्रुसमा के अरे त्यहाँको क्रिस्चियनहरूलाई चाहिँ ऊ गर्नको लागि गएको थियो, पक्रिनको लागि गएको थियो, त्यो ठाउँमा गएर, सभाघरमा गएर होइन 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 येशू चाहिँ मसिहा रहेछ भनेर चाहिँ उसले भन्न सुरु गर्छ। कतिखेर भन्दाखेरि जब उसको हृदयमा फोटिजो हुन्छ, उसले देख्छ, स्वर्गको कुराहरू देख्छ, उसको थियोलोजीले, उसको रबनिक लिटरेचरले, उसका कुराहरूले, उसको फारसीपनले उसलाई देखाएन, साँचो परमेश्वर चिनेन, उसले येशूलाई चिनेन। तर जब उसले स्वर्गबाट प्रकाश पायो, उसको फोटिजो भयो, आँखा खुल्यो, उसले देख्यो स्वर्गको कुरालाई, येशू नै मसिहा रहेछ भनेर चाहिँ उसले देख्यो, मण्डली त येशूको शरीर रहेछ भनेर उसले भनेको छ। हेर्नुहोस्, यसरी चाहिँ टु मेक अल। अनि पनि परमेश्वरले फेरि त्यही पावल र पत्रुसलाई के वरदान दिनुभयो, अब तिमीहरूको आँखा खोल्यो, अब तिमीहरूलाई म यो अभिषेक दिन्छु, यो बोलावट दिन्छु, यो अनुग्रह दिन्छु, तिमीहरूले जहाँ जहाँ सेवकै गर्छौ त्यहाँनिर मान्छेहरूको आँखाहरू खोल्छौ, तिमीहरूले खोलिने एनोइन्टिङ दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो फोटिजो हेर्नुहोस्, यसरी परमेश्वरले काम गर्नुहुन्छ मण्डलीमा। अनि यहाँनिर अघि मैले भने एफिसी 3को 7 के अरे 1 देखि तल हामीले हेर्दै गऱ्यो भने त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँलाई मैले पुरा पढ्यो भने, म पावल तिमी अन्य जातिको पक्षमा येशू ख्रिस्टको कैदी, तिमीहरूको निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ होइन। मलाई के परमेश्वरले अनुग्रह दिनुभएको छ, ग्रेस गर्नुभएको छ, एनोइन्टिङ मसँग के छ आँखा खोल्नको लागि होइन, त्यो तिमीहरूलाई थाहा छ, यो तिमीहरूको लागि हो भनेर पावलले भन्छ होइन। अनि जुन चाहिँ प्रकाशद्वारा मलाई दिएको थियो अथवा थाहा गराएको रहस्य हो भनेर भनिराखेको छ। प्रकाशद्वारा जसको विषयमा मैले तिमीलाई अघिबाटै छोटकरीमा लेखेको थिएँ, तब तिमीहरूले यो पढ्छौ, ख्रिस्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ।
पावलले भन्दछ म भित्र कति रेभोल्युसन छ, परमेश्वरले मलाई, ख्रीष्ट येशूले मलाई कति प्रकाश दिनुभएको छ, यो तिमीहरूलाई थाहा छ भनेर भन्दैछ हैन। अनि बुझ्न सक्छ जुन कुराहरू उहाँका पवित्र प्रेरितहरू, पावलले म मात्रै भनेर अघि सुरुमा अगाडि म भन्छ, अनि त्यहाँदेखि तलतिर के भन्दैछ भन्दाखेरि उहाँका पवित्र होली प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माले अहिले प्रकट भएको छ भनेर पावलले भन्छ। पावलले म मात्रै छु भनेर भनेको छैन, मलाई पनि त्यो अनुग्रह दिएको छ, तर अरू पनि प्रेरितहरूलाई, पवित्र प्रेरित र अगमवक्ताहरूलाई पनि त्यो रहस्य दिएको छ, त्यो वरदान दिएको छ, त्यो एनोइन्टिङ दिएको छ भनेर यहाँनिर पावलले भन्दछ हैन। अनि भएको छ यो पुस्ताका मानिसहरूलाई जनाइएको थिएन, त्यो पुस्ताका मान्छेहरू कसैलाई त्यो रहस्य थाहा थिएन, त्यो गुप्त कुरा कसैलाई थाहा थिएन। हेर्नुहोस्, कुनै फारसीलाई, कुनै सुदुकीलाई, कुनै त्यो बेलाको महान पुजारीलाई, कुनै त्यो बेलाका प्रोफेट्सलाई अनि त्यो बेलाको पुरानो करारको प्रोफेट्सलाई थाहा थिएन, तर त्यो कसलाई परमेश्वरलाई थाहा दिनुभयो पवित्र आत्माद्वारा भन्दाखेरि चाहिँ पावल जस्तो प्रेरितहरूलाई, अरू प्रेरितहरूलाई र अगमवक्ताहरूलाई जसले येशूलाई चिनेका थिए, आँखा खोलिएका प्रेरितहरू, आँखा खोलिएका अगमवक्ताहरू, फलाइएका अगमवक्ताहरूलाई चाहिँ परमेश्वरले त्यो गुप्तको रहस्यको कुराहरू चाहिँ दिनुभएको थियो भनेर यहाँ पावलले भन्छ हैन। अनि त्यहाँदेखि 6 पदमा अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन् भनेर चाहिँ दिएका छ हैन। अनि 7 पदमा भन्छ उहाँको शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको यस अनुग्रहको वरदान बमोजिम म सुसमाचारको सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गरौँ भनेर मलाई अनुग्रह दियो। मैले सबै कुरा सृजनीय परमेश्वरमा युग युगदेखि गुप्त लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। अर्को शब्दमा टु मेक अल मेन सी हैन भनेर चाहिँ भनेको छ। त्यो रहस्य चाहिँ सबै मान्छेलाई देख्ने बनाउनलाई, फोटिजो गर्नको लागि, क्लियर गर्नको लागि चाहिँ त्यो मेरो मात्रै हैन, त्यो प्रेरितको मात्रै हैन, अगमवक्ताको मात्रै हैन, जसको आँखा खुलेको छ, उनीहरूले देखेका छन्, उनीहरूलाई त्यो अभिषेक, त्यो एनोइन्टिङ, त्यो क्षमता, त्यो ग्रेस परमेश्वरले दिनुभएको छ। जब उनीहरूले मण्डलीमा सेवकै गर्छ, मण्डलीले स्वीकार गर्छ, उनीहरूलाई मण्डलीले एक्सेप्ट गर्छ, जब उनीहरूले चाहिँ मण्डलीमा सेवकै गर्छन्, इम्पार्टेसन गर्छौ, अनि उनीहरूले देखेको त्यो रहस्यको कुराहरू चाहिँ अब अरू मान्छेको पनि आँखा खुल्छ। मण्डलीमा भएका सबै विश्वासीको आँखा खोल्न थाल्छ। तर कस्ता खालका विश्वासी भन्दाखेरि येशूलाई खोज्ने, आज्ञाकारी, धार्मिकतामा हिँड्ने, पवित्रतामा हिँड्ने, तिर्खाउने विश्वासीलाई मात्रै पवित्र आत्माले त्यो व्यक्तिहरूलाई चाहिँ आँखा खोल्न सुरु गर्नुहुन्छ। अनि उनीहरूले चाहिँ पावलले देखेको जस्तै नयाँ करारका स्वर्गीय ढाँचाहरू, नमुनाहरू, रहस्यहरू अनि त्यो गुप्तको कुराहरू देख्न सुरु गर्छ। अरू क्रिस्चियनले देख्दैन। हेर्नुहोस्, हृदय ठिक नभएका, परमेश्वरलाई खोजी नगर्ने, नतिर्खाउनेको लागि केही कुरा पनि परमेश्वरले जबरजस्ती आएर खुवाउनुहुन्न हैन, जबरजस्ती आएर खुवाउनुहुन्न। तर परमेश्वरलाई खोज्ने मान्छेहरूलाई चाहिँ पवित्र आत्माले उनीहरूको हृदय खोल्न थाल्नुहुन्छ, आँखा खोल्न थाल्छ। अनि पावलले पत्रुसले देखेको जस्तै, प्रेरितले देखेको जस्तै उनीहरूलाई त्यो रेभोल्युसनद्वारा देख्न सुरु गर्छ। अनि त्यसको मतलब अर्को शब्दमा चाहिँ अब परमेश्वरले पावल जस्तो, पत्रुस जस्तो प्रेरितलाई, अरू प्रेरितको आँखा खोलिदिनु भयो, फोटिजो गर्नुभयो। पत्रुसलाई तपाईँ जिउँदो परमेश्वरको पुत्र मसियाह हुनुहुन्छ भने उसको फोटिजो भयो, आँखा खोल्यो। पावलले येशूलाई भेटेर उसको आँखा खोल्यो, उसको फोटिजो भयो। अब उनीहरूको प्रकाश पाए, उनीहरूले वचनद्वारा, आत्माद्वारा तेस्रो स्वर्गमा प्रकाश पाए, उनीहरूको आँखा खोल्यो, रहस्यको कुराहरू देख्यो। तर जब उनीहरूले सेवकै गर्दै गइसके पछाडि चाहिँ मण्डलीका विश्वासीहरूको पनि अब आँखा खोल्न थाल्यो, फोटिजो हुन थाल्यो, क्लियर पिक्चर देख्न सुरु गरे। उनीहरूले मण्डलीको रहस्य थाहा पाउन थाले, परमेश्वरको इच्छा थाहा पाउन सुरु गरे। अनि मण्डली डह्रो हुन थाल्यो। अनि मण्डली चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठाउँमा भएको विश्वासीहरू चाहिँ अब उनीहरूले चाहिँ आँखा खोलिसके पछाडि चाहिँ पासपोर्ट भएर, उनीहरू चाहिँ ट्रान्सफर भएर, उनीहरू चाहिँ सलाख भएर चाहिँ अब अर्को लेभलमा अनि अर्को गहिराइमा परमेश्वरको राज्यलाई अनि चाहिँ परमेश्वरको राज्यमा उनीहरू डह्रो भएर चाहिँ अगाडि बढ्न सक्छ। हेर्नुहोस्, त्यसको मतलब यस्ता खालका मान्छेले तपाईँ र मेरो मण्डलीमा सेवकै गर्न अनुमति दिएका छौँ भने, सेवकै गर्छन् भने, हाम्रो बिचमा खडा छ भने अरूको पनि आँखा खुल्दै खुल्दै जानेर छ, फोटो अनि स्वर्गको ढाँचाहरू देख्दै जानेर छ, फोटिजो हुँदै जानेर छ। अनि त्यो मण्डलीमा चाहिँ फोटिजो भएका विश्वासीहरू अगुवाहरू थुप्रै हुनेर छन्। अनि त्यो मण्डली चाहिँ यता मत्ती 16 को 16, 17, 18 अनुसार यस चट्टानमाथि यो प्रोसेस, यो रेभोल्युसन माथि पत्रुसले जुन रेभोल्युसन पाए, रेभोल्युसन पाउने व्यक्ति प्रेरित पत्रुस, आँखा खोलिने व्यक्तिको पनि आवश्यक पर्दछ।
सोफोस आर्किटेक्टोन पावल जस्तो पनि हुनुपर्दछ। अनि जब अनि त्यहाँनिर भन्दछ येशूले यस चट्टानमाथि, यस फोटिजो, यस प्रकाश, यस चट्टान, यस प्रोसेस, यो रेभुलेसनमाथि चाहिँ म मेरो मण्डली निर्माण गर्नेछु र नरकका फाटकहरू विजय हुने छैनन्। त्यसको मतलब जब जब तपाईँ र मेरो स्थानीय मण्डलीमा आँखा खुलेका, स्वर्गको लागि आँखा खुलेका, स्वर्गको लागि कान खुलेका विश्वासीहरू हुन्छन्, स्वर्गका नमुना देखेका विश्वासी हुन्छन्, परिपक्व विश्वासी हुन्छन्, परमेश्वरको इच्छामा हिँड्ने विश्वासी हुन्छन्, आज्ञाकारी विश्वासी हुन्छन्, धार्मिकताको विश्वासी हुन्छन्, नोह जस्तो विश्वासी हुन्छ, दाउद जस्तो, अब्राहम जस्तो विश्वासी, पावल जस्तो विश्वासीहरूको समूहहरू जब तपाईँ र मेरो स्थानीय मण्डलीमा हुन्छ, ध्रुव शिष्यज्यूले भन्नुभएको छ त्यो मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली हुन्छ। फिलाडेल्फियाको मण्डलीमा चाहिँ मार्थाहरू हुँदैन अरे, त्यहाँ चाहिँ मरियम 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 टाइपका विश्वासीहरू हुन्छन्। त्यो मण्डली चाहिँ ध्रुव शिष्यज्यूले फिलाडेल्फियाको मण्डली भन्नुभएको छ। बिल हामनले रानी मण्डली भनेको छ त्यो मण्डलीलाई, अनि हामीले त्यसलाई सेन्चुरी भनेका छौँ। ख्रिस्टको देह ख्रिस्ट, अनि त्यो चाहिँ ख्रिस्ट येशूको राज्य सेन्चुरी, रिफर्मेसन प्याटर्न। सेन्चुरी भनेको चाहिँ रानी मण्डली हो। सेन्चुरी भनेको चाहिँ पुरानो करारको भाषा हो। पवित्र स्थान भनेको चाहिँ पुरानो करारको भाषा हो, जो चाहिँ मोसाको महापवित्र स्थानलाई सेन्चुरी पवित्र स्थान भनिन्थ्यो, पुरानो करारको भाषा हो। त्यसलाई नयाँ करारमा भन्दाखेरि रानी मण्डली, फिलाडेल्फियाको मण्डली, ध्रुव शिष्यहरूले भन्नुभएको मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली। अनि बन्द छ हेर्नुहोस्, आँखा खुलेका अगुवाहरू, आँखा खुलेका विश्वासीहरूको बिचमा शत्रुका नरकका फाटकहरू त्यहाँनिर विजय हुँदैन। किन भन्दाखेरि स्वर्गको इन्फर्मेसन, स्वर्गको ढाँचाहरू, स्वर्गको रणनीतिहरू चाहिँ त्यहाँनिर चाहिँ सबैभन्दा पहिला आउँछ। किन भन्दाखेरि त्यो मण्डलीमा, स्थानीय मण्डलीमा आँखा खोलेका, फुटिजो भएका प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू, विश्वासीहरूले त्यहाँ सेवा गरेका छन्। मार्था होइन, मरियम जस्ता विश्वासीहरूले सेवा गर्छन्। उनीहरूको आँखा खोलेको छ, स्वर्गबाट बोलेको कुराहरू, स्वर्गमा परमेश्वरको इच्छा हुन्छ, तुरुन्तै उनीहरूलाई थाहा पाउँछन् त्यहाँनिर। अनि तुरुन्तै थाहा पाएर तुरुन्तै उनीहरू चाहिँ आज्ञाकारी हुन्छन्। थाहा मात्रै पाउँदैनन्, उनीहरू आज्ञाकारी हुन्छन्। परमेश्वरले दाहिने जा भन्दा दाहिने जान्छ, देब्रे जा भन्दा देब्रे जान्छ, यो गर भन्दा यो गर्छ, त्यो गर भन्दाखेरि त्यो गर्छ। अनि त्यहाँदेखि शैतानको रणनीतिहरू, शैतानले आक्रमण गर्छ। अनि सबै रणनीतिहरू चाहिँ परमेश्वरले चाहिँ के गर्छ भन्दाखेरि त्यस्ता खालका मान्छेहरू, एलिसा जस्ता मान्छेहरू, गुप्तको रणनीति थाहा पाउने मान्छेहरू हुन्छन् त्यो मण्डलीमा। अनि त्यो मण्डलीमा चाहिँ शत्रुको सबै योजनाहरू विफल हुन्छ त्यो व्यक्तिको जीवनमा। हो, यस्तो खालको मण्डली चाहिँ येशू ख्रिस्टले बनाउनु खोज्नु भएको मण्डली हो। यसलाई चाहिँ सेन्चुरी भनिन्छ, फिलाडेल्फियाको मण्डली भनिन्छ, रानी मण्डली भनिन्छ। हेर्नुहोस् कस्ता खालका भन्दाखेरि जब त्यो मण्डलीमा आँखा खुलेका विश्वासी हुन्छन्। आँखा खुलेको विश्वासले पाप गरेर बस्दैन, व्यभिचार गरेर बस्दैन, होइन, अनि विभिन्न प्रकारको शारीरिक कामहरू गरेर बस्दैन। किनभने उसको आँखा स्वर्गको लागि खुलेको हुन्छ नि त, होइन। ऊ त दिन तयार हुन्छ, सर्वस्व दिन तयार हुन्छ, ऊ कमिटेड हुन्छ। किन भन्दाखेरि उसको आँखा खुलेको छ। हेर्नुहोस् कसले पाप गर्छ, कसले चाहिँ विभिन्न प्रकारको के अरे व्यभिचारहरू गर्छ, नराम्रो कामहरू गर्छ, कसले चाहिँ अनि एकदमै कमिटेड हुँदैन भन्दाखेरि आँखा नखोलेर स्वर्गको कुरा देखेको छैन। अनि उसले देखेको चाहिँ पृथ्वीको कुरा हो, धन सम्पत्तिको कुरा, मान इज्जतको कुरा, अभिलाषाको कुरा मात्रै देख्छ उसको आँखाले। उसको भित्रको आँखा खुलेको हुँदैन, स्वर्गको कुरा देख्दैन उसले। अनि पृथ्वीको कुरा देख्नै पर्ने हुन्छ, देखिराखेको हुन्छ। अनि ऊ पास्टरै भए पनि के भएर, विश्वासी भए पनि के भएर, उसले देखेको पृथ्वीको कुरा हो। उसले पद देख्छ, प्रतिष्ठा देख्छ, मान देख्छ, इज्जत देख्छ, पैसा देख्छ, लोभ देख्छ, ईर्ष्या डाहहरू देख्छ, शरीरमा हिँडेको हुन्छ। अनि त्यही कुराको पछि लागेका मान्छेहरू, मार्था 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 जस्ता मान्छेहरूको मण्डली आज धेरै भयो। अनि परमेश्वरलाई चाहिँ मार्थाको टाइपको मण्डली होइन, तर परमेश्वरलाई चाहिँ आत्माको दुनियाँमा चल्ने, आत्माको कुराहरू देख्ने, आत्माको कुरा देख्ने मात्र होइन, फेरि होइन, आत्माको कुरा देख्ने मात्र होइन, त्यस अनुसार पालन गर्ने। धेरैले कतिले देख्न खोज्छन्, देख्छन् पनि तर मान्दैनन्, देख्छन् अर्कालाई सुनाउँछन् अनिदेखि गर्दैनन् पनि, त्यस्ता खालका पनि होइन। फेरि हेर्नुहोस्, मरियम जस्ता सुन्ने, देख्ने र पालन गर्ने मण्डलीहरूको समूहलाई चाहिँ सेन्चुरी, पवित्र स्थान अनि फिलाडेल्फियाको मण्डली भनिन्छ भनेर ध्रुव शिष्यज्यूले भन्नुभएको छ। हेर्नुहोस् त्यो कतिखेर हुन्छ भन्दाखेरि त्यो खालका पत्रुस जस्तो मान्छे चाहियो नि त त्यहाँनिर, आँखा खोलेको मान्छे, आँखा खोलिदिने मान्छे। पावल जस्तो मान्छे चाहियो नि त, आँखा खोलेको र आँखा खोलिदिने मान्छेहरू। हेर्नुहोस्, नत्र भने शनिबार संगति भएको भएछ, आइतबार संगति भएको भएछ, हरेक समय संगति भएको छ। किन भन्दा क्रिस्चियन भएपछि हुनै पर्यो, स्वर्ग जानलाई हुनै पर्यो, गर्नै पर्यो, आउनै पर्यो, दशांश दिनै पर्यो। आँखा खोल्दैन
अनि विभिन्न प्रकारको शारीरिक कामहरू, झगडाहरू, टुटहरू, फुटहरू, मण्डली फुटै छ, झगडा भागको भइछ, होइन, पदको लागि, प्रतिष्ठाको लागि, पैसाको लागि छाचुडी मण्डलीमा भएको छ। किन भन्दाखेरि आँखा खोलेको छैन नि त। शरीरका कुराहरू मात्रै देखिरहेछौँ। माथि स्वर्गमा मेरो इनाम यस्तो छ, स्वर्गमा परमेश्वरको राज्यमा मैले सेक्रिफाइस गरेर, मैले बलिदान दिएर सेवा गर्दाखेरि यस्तो हुन्छ, म त बौरी उठ्ने मान्छे हो भनेर देखेको छैन। विश्वास गर्दैन उसले, नदेखिकन कसरी विश्वास गर्छ? देख्नेले विश्वास गर्ने हो। हेर्नुहोस्, सुनाइ विश्वासद्वारा आउँछ, सुनाइ परमेश्वरको वचनद्वारा, रेमाद्वारा आउँछ। जब रेमा हाम्रो जीवनमा आउँछ, हामी सुन्छौँ, देख्छौँ, देखेपछि स्वर्गको कुराहरू देखेपछि अनि विश्वास लाग्न थाल्छ, अनि पृथ्वीको कुराहरू छाड्न थाल्छौँ। नत्र भने के हुन्छ भन्दाखेरि पृथ्वीको कुरा समाएर बस्छौँ। हेर्नुहोस्, किल्ला समाएर बसेको जस्तो, होइन, पृथ्वीको कुराहरू समाएर होल्ड गरेर बस्छौँ, हामी छोड्नै तयार हुँदैनौँ। हेर्नुहोस्, कतिखेर छोड्छौँ भन्दाखेरि येशू ख्रीष्ट जब हामी त्यो महिमालाई देख्छौँ, स्वर्गको नमुनालाई देख्छौँ, येशूलाई तपाईँ जीवित परमेश्वरका पुत्र मसीहा हुनुहुन्छ भनेर जब हामी देख्न सुरु गर्छौँ, अनि त्यहाँदेखि चाहिँ हामी पृथ्वीका कुराहरू छोड्न तयार हुन्छौँ। त्यहाँदेखि तपाईँ र मेरो सामुन्ने पद, प्रतिष्ठा, पैसा, लोभ, लालचहरू चाहिँ हाम्रो लागि गौण भएर जान्छ। एकैपल्ट चेन्ज नहोला, तर त्यो गौण भएर जान्छ। हेर्नुहोस्, अनि आज यस्ता खालका अगुवा र विश्वासीहरू मण्डलीमा चाहिएको छ। हेर्नुहोस्, आज यस्ता खालका मण्डली, यस्ता खालका विश्वासीहरूलाई परमेश्वरले मण्डलीमा, लिडर्सहरूलाई मण्डलीमा, विश्वासीहरूलाई मण्डलीमा परमेश्वरलाई खडा गर्न चाहनुहुन्छ। नत्र भने यति धेरै चर्चहरू अहिले नेपाली जगतमा हेर्नुहोस्, यति धेरै चर्चहरू फुटेको छ अहिले, होइन। अलिकति यसो बाइबल कलेज पढ्ने बित्तिकै, अलिकति पुलपिटमा खडा भएर उभिने बित्तिकै उसको भित्र भिजन के आउँछ भन्दाखेरि त्यो मनले देखेको भिजन, शारीरिक भिजन के आउँछ भन्दाखेरि चर्चमा सुरु गरिहालेको। चर्च अनि नाम के भन्दाखेरि चर्च प्लान्टर अरे उसको नाम। हेर्नुहोस्, होइन, नाम जे दिँदाखेरि पनि भइहाल्यो, होइन। चर्च प्लान्टर नाम दिएर मेरो भिजन त चर्च प्लान्टिङ हो भनेर फुटाएर चर्च सुरु गर्छ। स्वर्गको नमुना देखेको छैन, नयाँ करारको ढाँचा देखेको छैन, आत्माको दुनियाँमा चल्दैन। अनि उसले आफूलाई के देख्छ भन्दाखेरि चर्च प्लान्टरको रूपमा, होइन, चर्च फुटाएर अर्को चर्च सुरु गर्ने देख्छ, होइन। अनि अब त्यस्ता खालका फेरि सङ्घ संस्थाहरू अहिले थुप्रै पाइन्छ संसारमा, होइन। चर्च फुटा अनि मेरो संस्थामा आइजाऊ, म तँलाई यस्तो गर्छु भनेर थुप्रै पाइन्छ। हेर्नुहोस्, किन भन्दाखेरि आँखा खुलेको छैन, उसलाई स्वर्गको कुरा नमुना, स्वर्गसँग उसलाई मतलब छैन, उसलाई पृथ्वीसँग मतलब छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ आज फोर्टिजो भएका अगुवाहरू, पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू, टिचर, इभान्जलिस्ट र विश्वासीहरू चाहिँ हाम्रो मण्डलीमा नभएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको शारीरिक कामहरू भइराखेको छ। हेर्नुहोस्, आज लिडर्सहरू चाहिँ परमेश्वरका लिडर्सहरू, गडली लिडरहरू हुनुपर्नेमा त्यहाँनिर ख्रीष्ट येशू चाहिँ शिर, अघि हामीले भन्यौँ शिरत्व, हेडशिप र लर्डशिप र फाउन्डेसन हुनुपर्नेमा शिर अर्कै भएको हुन्छ। धेरैपल्ट हाम्रो मास्टर प्रभु अर्कै भएर बसिराखेको हुन्छ। किन भन्दाखेरि आँखा खुलेको छैन। कतिको सुरुमा आँखा खोल्छ, कतिको पछि फेरि बन्द हुन्छ, त्यो छिट्टै बन्द हुन्छ। हेर्नुहोस्, आत्मिक आँखा एक निमेषमा बन्द हुन सक्छ। हेर्नुहोस्, यदि हामीले ठिक प्रकारले परमेश्वरको पवित्र आत्माको अगुवाईमा हामी चलेनौँ भने, वचनअनुसार चलेनौँ भने आँखा बन्द पनि भइहाल्छ। आत्मिक आँखा, हेर्नुहोस्, आत्माको दियो भनेको त्यस्तो। एफेससको मण्डलीलाई येशूले भन्नुभएको छ, तैँले पहिलो प्रेमलाई छाडिस्, अब म प्रस्ताव गरिनुहोस् भने सामदान हटाइदिन्छु। सामदान भनेको के हो भन्दाखेरि त्यहाँ भित्र चाहिँ बत्ती हो। त्यो चाहिँ कहिले पनि मर्नु हुँदैन थियो। त्यो बत्ती मर्यो भने त्यहाँ अँध्यारो हुन्थ्यो। अनि अँध्यारो परमेश्वरले जहिले पनि उहाँको पवित्र स्थानमा अँध्यारो चाहनुहुन्न। अँध्यारो त्यहाँनिर हुनु हुँदैन थियो, बत्ती मर्नु हुँदैन थियो। हेर्नुहोस्, आँखा, स्पिरिचुअल आई, तपाईँ र मेरो चाहिँ पहिलो प्रेमलाई त्याग्ने बित्तिकै हाम्रो आँखा, हाम्रो भित्रको दियो मधुरो हुन सुरु गर्छ, आँखा डिप हुन सुरु गर्छ, अनि त्यहाँदेखि बन्द हुन्छ। अनि आँखा बन्द भएपछि हामी देख्न सक्दैनौँ। हेर्नुहोस्, त्यहाँनिर भिजन हुँदैन, त्यहाँनिर रेभुलेसन हुँदैन। त्यहाँनिर के हुन्छ भन्दाखेरि एलीको समयमा त्यस्तै भएको थियो, इक्काबोध भएको थियो। हेर्नुहोस्, इक्काबोध कसरी भएको थियो भन्दाखेरि एलीका छोराहरू होप्नी र पिनहासले त्यो ठाउँमा व्यभिचार गरे, भ्रष्टाचार गरे। एलीलाई थाहा थियो, एलीले तिनीहरूलाई निकाल्न सकेन, छोराहरूको मायाको कारणले गर्दाखेरि बेदखल गर्न सकेन। एलीले राम्रै गर्दा गर्दै पनि उसको आँखा बन्द भयो। अनि त्यो सबै सिस्टम, त्यो सबै पुजारीगिरीको आँखा बन्द भयो त्यहाँनिर चाहिँ। अनि बन्द भइसके पछाडि परमेश्वरको महिमा त्यो दियो हराएर गयो त्यहाँनिर, इक्काबोध। आज धेरै चर्चहरू चाहिँ यही कारणले गर्दाखेरि इक्काबोध भएर बसेको छ, परमेश्वरको महिमा हराएर गएको छ। हेर्नुहोस्,
बाइबल पुलपिटबाट भट्याउँदैन, भजन गाउँदैमा, फल्ना चर्च ढिस्काना चर्च नाम राख्दैमा, गिटार बजाएर चाहिँ संगति गर्दैमा त्यहाँनिर परमेश्वरको पवित्र आत्माको उपस्थिति हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, त्यहाँनिर चाहिँ आत्मिक आँखा खुलेका, रेभुलेसन पाएका, प्रकाश पाएका पवित्र आत्माले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। त्यस्ता खालका मान्छेहरूको समूह चाहिँ चर्च हो। त्यो चाहिँ फिलाडेल्फियाको मण्डली हो, त्यो चाहिँ सेन्चुरी हो। हेर्नुहोस्, नामको टाइटलको प्रेरित अगमवक्ता पास्टर टिचर इभान्जलिस्ट डाक्टर भएका मान्छेहरूको समूह फिलाडेल्फियाको चर्च होइन, सेन्चुरी होइन, रानी मण्डली होइन। परमेश्वरलाई चाहेको त्यो होइन। त्यो हुँदा ठिकै छ, समस्या छैन, त्यो छ भने पनि ठिकै छ। तर परमेश्वरलाई चाहिँ आँखा खोलेको प्रेरित चाहियो, आँखा खोलेको अगमवक्ता चाहियो, आँखा खोलेको पास्टर चाहियो, इभान्जलिस्ट टिचर विश्वासीहरू चाहियो। अनि त्यो चर्चमा चाहिँ दियो बल्छ, त्यो चर्च चाहिँ उज्यालो हुन्छ। अनि त्यो चर्चमा चाहिँ स्वर्गका ढाँचाहरू युग युगमा लुकेर पावलले भनेको जस्तो गुप्तमा राखेको रणनीतिहरू परमेश्वरले त्यहाँ खोल्नुहुन्छ, त्यो ठाउँमा खोल्नुहुन्छ। मार्टिन लुथरलाई जस्ट शैल लिव बाय फेथ भनेर परमेश्वरले खोलेको जस्तै खोल्नुहुन्छ। जब जब मार्टिन लुथरले खडा भएर अनि रोमन क्याथोलिक चर्चमा त्यहाँनिर खडा भएर उसले धर्मीजन विश्वासद्वारा जिउँछ भनेर 95 थेसिसहरूले लेख्यो, त्यहाँनिर परमेश्वरले अरूको आँखा खोल्न थाल्नुभयो। पहिला परमेश्वरले मार्टिन लुथरको आँखा खोल्नुभयो। मार्टिन लुथरको 40 जो भयो, रेभुलेसन आयो, प्रकाश आयो वचनबाट, अनि उसले प्रचार गर्न सुरु गर्यो, उसले इम्पार्ट गर्न सुरु गर्यो। अनि त्यहाँदेखि अरूको पनि 40 जो हुन थाल्यो, अरूले पनि देख्न थाल्यो, अरूले पनि बाइबल पढ्न थाल्यो, उनीहरूको पनि आँखा पवित्र आत्माले खोल्न थाल्नुभयो। अनि उनीहरूले के गर्यो, मार्टिन लुथर जस्तै ओहो हामी त रोमन क्याथोलिकमा बस्न नआउने रहेछ, रोमन क्याथोलिकमा त मूर्ति पूजा रहेछ, हाम्रो उद्धार त त्यसरी हुने होइन रहेछ, पर्गेटेडलाई प्रार्थना गर्नुपर्ने होइन रहेछ, हाम्रो पाप क्षमाको लागि दान दिनु पर्दैन रहेछ, येशूले गरिसकेको रहेछ, हाम्रो धार्मिकता येशूबाट आउँदो रहेछ भनेर उनीहरूको आँखा खोले देखे। अब हामी यो चर्चमा बस्दैनौँ, हामी अगाडि बढ्छौँ भनेर प्रोटेस्टेन्ट मुभमेन्ट त्यसरी भयो। यसरी 40 जो पृथ्वीमा पवित्र आत्माले प्रेरितहरूलाई खडा गरेर, अगमवक्तालाई खडा गरेर अनि मासिभ रूपमा उहाँले काम गर्नुहुन्छ। मुभमेन्टको काम, रिफर्मेसनको काम यसरी हुन्छ। हेर्नुहोस्, आज मण्डलीभित्र यो हुनुपर्छ। परम्परागत मण्डलीमा, धर्म कर्म मान्ने मण्डलीमा त्यो हुँदैन। हेर्नुहोस्, बाइबल पढिन्छ, भट्टाइन्छ, मरिकाटे मान्छेले बुझ्दैनन्, बुझ्दैनन्, देख्दैनन्। किन भन्दाखेरि त्यो बाइबल भट्याउने मान्छेले नै देखाएको छैन, उसको आँखा खुलेकै छैन। अनि अर्काको आँखा खुल्ने उसँग एनोइन्टिङ पनि हुँदैन। हेर्नुहोस्, अनि त्यहाँदेखि बाइबल भट्टायो, थियोलोजी पढ्यो, हृदय परिवर्तन हुँदैन, जीवन। अनि हृदय परिवर्तन नभएपछि कसरी जीवन परिवर्तन हुन्छ, कसरी त्यहाँ पवित्र आत्माले काम गर्छ? हो, अलिअलि येशूको नाउँमा प्रार्थना गर्दाखेरि, वचन बोल्दाखेरि छिटफुट मान्छेहरू बिमारीहरू निको हुन्छन्, अन्य भाषा बोल्लान्, अगमबारे छिटफुट बोल्लान्, तर त्यहाँनिर ख्रीष्ट येशूको सन्दुक त्यहाँनिर हुँदैन, ख्रीष्ट येशूको महिमा त्यहाँनिर हुँदैन, मान्छेहरूको जीवन परिवर्तन हुँदैन, त्यहाँनिर गडली कामहरू हुँदैन, त्यहाँनिर फुट, झगडा, तितोपना, विभिन्न कुराहरू त्यहाँनिर चाहिँ शत्रुले चाहिँ त्यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि टोटली त्यो मण्डलीमा कब्जा गर्छ। बाहिरदेखि हेर्दाखेरि मण्डली एकदमै मण्डली भजन गाइरहेछ, तर भित्र ख्रीष्ट येशू छैन, भित्र ख्रीष्ट छैन। त्यहाँ भित्र त इजिकेलले देखेको भिजनमा देखेको जस्तो बाहिरदेखि जाँदाखेरि मन्दिर पुजारीले पुरा लुगा लाएर सेवा गरेछ, बलिदान चढाछ, भित्र त पुजारी व्यभिचार गरिरहेछ, भ्रष्टाचार पो गरिरहेछ। आज धेरै मण्डलीहरू बाहिरदेखि यस्तो गर्दाखेरि फल्ना चर्च वर्शिप गएको छ, वर्शिप लिडरले भयङ्कर गीतहरू गाइरहेको हुन्छ होइन, तुरै पनि फोकेला भयङ्कर छ त्यहाँनिर होइन। अहिलेको सबै कुराहरू छ, सिस्टमहरू छ, जुमहरू छ, हरेक लाइटहरू छ होइन। तपाईँले देख्नु भएको छ नि, अहिले लाइटहरू हुन पनि पर्छ, लाइटहरू एकदमै छ, हरेक छ है। तर त्यहाँ के चाहिँ छैन भन्दा ख्रीष्ट चाहिँ हुनुहुन्न त्यहाँनिर। फेरि सबै कुराहरू छ, रुपियाँ छ, पैसा छ, डक्टर गरेका मान्छेहरू छन्, रेभरेन्ड भन्नेहरू छन्, अब अहिले त एपोस्टल प्रोफेट भन्नेहरू पनि होलान्, सबै छ। ख्रीष्ट येशू चाहिँ हुनुहुन्न, किन? आँखा खुलेको छैन नि त, रेभोल्युसन छैन त्यहाँनिर। ज्योति लाइट चाहिँ हराएको छ, किन? पहिलो प्रेमलाई त्यागेको छ त्यहाँनिर। अनि त्यो ज्योति छैन, सामदान हटिन लागेको छ। हेर्नुहोस्, सामदान अनि हटेपछि कहाँबाट 40 जो हुन्छ? अनि 40 जो नभएपछि, आँखा नखुलेपछि, अनि स्वर्गको कुरा अन्नाले मरिकाटे देखेको। अनि त्यहाँदेखि के हुन्छ त भन्दाखेरि भिजन हुँदैन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि संसारको कुरा देख्छ, पदमा झगडा हुन्छ, पैसामा झगडा हुन्छ, त ठुलो कि म ठुलो हुन थाल्छ। किन भन्दाखेरि 40 जो आँखा बन्द हुँदैछ। हेर्नुहोस्,
आँखा बन्द हुँदैछ, आँखा खोलिदिने मान्छे छैन, आँखा बन्द हुँदैछ। किन भन्दाखेरि पहिलो प्रेमलाई त्याग्दैछ, ती मान्छेहरू छैन। अनि धर्म कर्मको कामहरू हुन्छ, लाइटहरू हुन्छ, हरेक कुराहरू हुन्छ, बाहिर देखिँदाखेरि चर्च, भित्र चाहिँ मूर्ति पूजा हुन्छ। येशू नै त्यहाँनिर हुँदैन। येशू नभएको ठाउँमा मूर्ति पूजा नै हुन्छ। हेर्नुहोस्, मूर्ति पूजा भनेको पक्का मूर्ति राख्नु मात्रै होइन, लोभ पनि मूर्ति पूजा हो, व्यभिचार पनि मूर्ति पूजा हो, होइन। अनि मण्डलीभित्र व्यभिचारै व्यभिचार, लोभै लोभ। लोभ भनेको विभिन्न कारण, पैसाको लोभ, पदको लोभ, प्रख्यातको लोभ, हरेक हरेक कुराको लोभ मूर्ति पूजा हो। त्यो बाइबलमा यो के अरे पावलले भनेको छ। बाहिरदेखि हेर्दाखेरि चाहिँ होइन, बाहिरदेखि हेर्दाखेरि चर्च हो, भयङ्कर चर्चहरू, विभिन्न कारणले, मिडियाको कारणले गर्दाखेरि, अनि भयङ्कर त्यहाँको होइन, अब कतिजना लिडरहरू गिफ्टेड हुन्छ, उनीहरूको कारणले गर्दाखेरि चर्च ठुलो छ, हरेक हरेकहरू छ त्यहाँनिर। तर येशू चाहिँ हुनुहुन्न त्यहाँनिर, सन्दुक चाहिँ छैन त्यहाँनिर, सबै कुराहरू छ, मर्सी सिट छैन, सन्दुक छैन त्यहाँनिर। मुख्य पाप क्षमा गर्ने महान पुजारीले वर्षमा एकपल्ट चढाउने, बलिदान चढाउने र सबै जलको पाप क्षमाउनु पर्ने सन्दुकै छैन त्यहाँनिर। सबै छ, बाहिरको सबै कुराहरू छ, हेर्दाखेरि चर्च देखिन्छ, तर भित्र त्यहाँनिर ख्रिस्टको चरित्र छैन। ख्रिस्ट येशूले त्यहाँनिर पवित्र आत्माले काम गरेको छ। ख्रिस्ट येशू भए पो पवित्र आत्माले काम गर्छ। पवित्र आत्मा यहुदीहरूलाई दिनुभएको छैन, उनीहरूले यहोवा परमेश्वरको नाम पुकारा गरे पनि पवित्र आत्मा उनीहरूसँग छैन। येशू ख्रिस्टले जब उहाँ स्वर्गमा जानुभयो, पिताबाटको प्रतिज्ञा जुन अब्राहमलाई गरेको थियो, त्यो आत्मा उहाँले पाउनुभयो, येशूले पाउनुभयो। किनभने येशू मात्रै योग्यको हुनुहुन्छ। अनि येशूले चाहिँ त्यो मण्डलीमा खनाउनु भएको छ। त्यसको मतलब जुन स्थानीय मण्डलीमा भित्र येशू बस्नु भएको छ। हामीले प्रार्थना गर्दाखेरि, बाइबल पढ्दाखेरि येशू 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 भनेर बस्ने होइन, व्यवहारमा येशू हुनु पर्यो, फाउन्डेसनमा येशू हुनु पर्यो, त्यहाँनिर ख्रिस्टोस हुनु पर्यो। अनि त्यहाँ पो पवित्र आत्माले काम गर्छ त। हेर्नुहोस्, पवित्र आत्माले सक्रिय रूपमा काम गर्छ। त्यहाँनिर आज्ञाकारी मान्छे हुन्छन्, त्यहाँनिर इमानदार मान्छे हुन्छन्, त्यहाँनिर आँखा खोलेका मान्छे हुन्छन्। पवित्र आत्माले काम गर्छ, आँखा खुल्छ त्यहाँनिर। लिडर्सहरूको आँखा खुलेको छ, विश्वासीहरूको आँखा खुल्छ। सबैको नखुले पनि एटलिस्ट 50%, 60, 70, 80% को त खुल्नु पर्यो। सुरुको जमानाको मण्डलीमा अलमोस्ट 100% कै खुलेको थियो। त्यस्तो त हुनु पर्यो। अहिलेको मण्डलीमा हेर्दाखेरि त्यो छैन। हेर्नुहोस्, किन भन्दाखेरि येशू छैन मण्डलीमा। मण्डलीमा रुपियाँ, पैसा, लोभ, लालच, फुट, झगडाहरू सबै छ। येशू हुनुहुन्न। येशू हुने ठाउँमा त्यो हुँदैन, अनि येशू नहुने ठाउँमा सबै त्यही हुन्छ फेरि। अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि, येशू भएको ठाउँमा, आँखा खोलेको ठाउँमा येशू हुनुहुन्छ। येशूलाई देख्नको लागि त तपाईँ जिउँदो परमेश्वरका पुत्र मसिहा हुनुहुन्छ भन्नको लागि त आँखा खोल्नु पर्यो नि त। पत्रुसले आँखा खोल्नु पर्यो, पावलको आँखा खोल्नु पर्यो। आँखा खोलेपछि, फोर्टिजो भएपछि पो पावलले ओहो मसिहा त येशू हुनुहुँदो रहेछ भनेर भन्यो। पत्रुसले ओहो मसिहा तपाईँ हुनुहुन्छ भनेर भन्यो। अनि आज आँखा खुलेको छैन, आँखा खोल्ने मान्छे छैन। अनि कहाँ येशू त्यहाँनिर हुन्छ? येशूलाई कहाँ देख्छ त? अनि त्यो मण्डलीमा थियोलोजी छ, बाइबलको डक्ट्रिनहरू छ, वर्शिप छ, सबै कुराहरू छ, तर येशू चाहिँ त्यहाँ हुनुहुन्न। किन भन्दाखेरि आँखा खुलेका मान्छेहरू, लिडरहरू छैनन् त्यहाँनिर। सबै छ, त्यो चाहिँ छैन। फोर्टिजो पासपोर्ट, एउटा मण्डली शिफ्ट हुनका लागि स्पिरिचुअल दुनियाँमा आँखा देख्नु पर्ने हुन्छ। आँखा देख्ने लिडरहरू चाहिन्छ। हेर्नुहोस्, धर्म कर्म गर्नलाई तपाईँ र मेरो जीवन बहुमूल्य छैन, यो एउटा जीवन हो। धर्म कर्म हामीले धेरै गऱ्यौँ, पहिला हिन्दू हुँदाखेरि पनि गऱ्यौँ, सबै गऱ्यौँ होला सायद, होइन। सिद्धान्तहरू हामीले कतिपल्ट कलेजमा हुँदाखेरि नास्तिक भएर साइन्सको कुराहरू गऱ्यौँ होला, त्यसले पनि तपाईँ र मलाई केही गर्न सक्दैन। हेर्नुहोस्, साइन्सले कहाँ सबै कुरा पत्ता लगाइसकेको छ र? अलिअलि कुरा पत्ता लागेको, परमेश्वर छैन भनेर घमण्ड मात्रै गरे हो। हेर्नुहोस्, हाम्रो लागि त्यही चाहिँ ठुलो हुन्छ, होइन। साइन्सको कुराहरू साइन्टिजम भनेर भन्छ। साइन्स आफैमा ठिकै छ, पत्ता लागेका कुराहरू, तर साइन्टिजम भनेको चाहिँ विज्ञानवाद भन्छ। विज्ञानवादले मान्छेलाई अन्धा बनाएको छ अहिले। हेर्नुहोस्, सबै कुराहरू थाहा छैन, साइन्सले सबै कुराहरू पत्ता लागेको भए किन यस्तो हुन्थ्यो, होइन। धर्म कर्म गर्नका लागि हाम्रो जीवन छैन। हाम्रो जीवन भनेको चाहिँ एउटा सत्य परमेश्वरलाई आँखा खोलिनुपर्छ। मैले अस्ति कसैलाई मैले यहाँनिर हाम्रो मण्डलीमा यहाँनिर भन्दै थिएँ, मरेपछि सबैको आँखा खोल्छ। नरक जाँदाखेरि पनि आँखा खोलेर नरक जान्छ, स्वर्ग जाँदाखेरि पनि आँखा खोलेर जान्छ, परमेश्वरको राज्यमा आउँदाखेरि पनि। किन भन्दाखेरि जब हाम्रो शरीरबाट हामी निस्केर आत्मामा दुनियाँमा जान्छौँ, आँखा खुलिहाल्छ। मृत्यु हुने बित्तिकै आँखा खुल्छ। हेर्नुहोस्, अनि मृत्यु भएर आँखा खोलेपछिको के अर्थ भयो? यहाँ येशू के अरे पत्रुस जस्तै, पावल जस्तै हामी जिउँदो हुँदा सास फेर्दै गर्दाखेरि चाहिँ तपाईँ जिउँदो परमेश्वरको पुत्र मसिहा हुनुहुन्छ भनेर आँखा खुलेपछि चाहिँ त्यसको चाहिँ अर्थ हुन्छ नि त।
होइन र? जब तपाईँ र मैले यो पृथ्वीमा जिउँदो सास फेर्दैखेरि तपाईँ जिउँदो परमेश्वरका पुत्र मस्याख हुनुहुन्छ भनेर आँखा खुल्छ, देख्छौँ, अनि त्यसले तपाईँ र मलाई जीवन दिन्छ, त्यसले तपाईँ र मलाई परमेश्वरको राज्यमा लान्छ। अब होइन त्यो गर्न सकेन यो पृथ्वीमा भने मरेपछि त आँखा खुल्छ, नरक जानेको पनि खुल्छ, स्वर्ग जानेको पनि खुल्छ। हेर्नुहोस्, तर त्यो बेलामा तपाईँ र मेरो समय हुँदैन पश्चाताप गर्ने, यो पृथ्वीमा हुँदैखेरि हेर्नुहोस्, त्यो बेलामा तपाईँ र मेरो विज्ञानवादले पनि बचाउन सक्दैन, त्यो बेला तपाईँ र मेरो धर्म कर्मले पनि बचाउन सक्दैन, त्यो बेला तपाईँ र मेरो रुपियाँ पैसा जिन्दगीभर आँखा बन्द भएर विभिन्न ट्यालेन्ट त परमेश्वरले दिनुभएको छ, ट्यालेन्ट लाएर पैसा कमाएको हुन्छ, थुपारेको हुन्छ, बचाए पो त्यो बेलामा स्वर्ग लान सकेको भए पो होइन? जुन चाहिँ मान्छेको लागि, छोराछोरीको लागि यति थुपारेको हुन्छ, 1 मिनेटमा खतम गरिदिन्छ छोराछोरीहरूले। किन हामी त्यो गर्छौँ भन्दाखेरि हाम्रो आँखा खुलेको छैन नि त। हामीले देख्न सक्दैनौँ डक्ट्रिनको रूपमा, ओ येशू मुक्तिदाता उद्धारकर्ता भन, हामी स्वर्ग जान्छौँ भन्छौँ सिद्धान्तको रूपमा, दिमागमा, तर हृदयमा फोटिजो भएको छैन। तपाईँ जिउँदो परमेश्वरका पुत्र मस्याख हुनुहुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ हृदयबाट। हेर्नुहोस्, अन्तिम अवस्थामा मृत्युको बेलामा पनि हामीले भन्नु पर्यो, परीक्षाको घडीमा पनि भन्नु पर्यो, तपाईँ जिउँदो परमेश्वरका पुत्र मस्याख हुनुहुन्छ भनेर आँखा खुलेको मान्छेले त्यो भन्छ। हेर्नुहोस्, नत्र भने एकछिन चर्च आयो, सङ्गतिमा आयो, डक्ट्रिन हुन्छ, टिचिङहरू हुन्छ, यहाँ दिमागमा भरेको हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर खोटिजो भएको हुँदैन, आँखा खुलेको हुँदैन। आज लिडरसिपमा चर्चमा पनि त्यही हो। किन आज चर्चमा येशू ख्रीष्ट हुनुहुन्न? येशू ख्रीष्ट किन प्रभु अदुनाई हुनुभएको छैन? येशू ख्रीष्ट किन आज चर्चमा अनि उहाँ चाहिँ शिर हुनुभएको छैन? केवल प्रार्थनामा तपाईँ हाम्रो शिर हुनुहुन्छ भनेर भन्छौँ, प्रभु भनेर भन्छौँ, तर वास्तविक हाम्रो जीवनमा भएको छैन भन्दाखेरि फोटिजो आँखा खुलेको लिडरहरू नभएको कारणले गर्दाखेरि त्यो हुन सकेको छैन। हेर्नुहोस्, यो समस्या चाहिँ लिडरको। हेर्नुहोस्, डक्ट्रिनले डक्टर भएका, रेभरेन्ड भएका, हरेक भएका मान्छेहरू, डक्ट्रिनले भरेका, सिद्धान्तले भरेका मान्छेले लिड गरिराखेको चर्च, तर भित्र आँखा चाहिँ खुलेको छैन, आँखा चाहिँ अन्धा छ। हेर्नुहोस्, फोटिजो भएको छैन। उसले वास्तवमै हृदयबाट तपाईँ जिउँदो परमेश्वरका पुत्र येशू हुनुहुन्छ भनेर, मस्याख हुनुहुन्छ भनेर उसले विश्वास गर्न सकेकै छैन। अनि त्यहाँदेखि के हुन्छ त? त्यस्ता मान्छेले लिड गरेको चर्चमा कहाँ येशू त्यहाँ हुन्छ र? हृदयमा येशू कहाँ हुन्छ त? सेन्टर पोइन्टमा कहाँ येशू हुन्छ? उसको लागि शिर, उसको लागि प्रभु, सायद पद, मान, इज्जत, रुपियाँ पैसा, यो कुराहरू चाहिँ भएर बसेको हुन्छ। हेर्नुहोस्, अनि उबाट के कुराहरू निस्किन्छ भन्दाखेरि येशूको सेन्टर, येशूको शिरोतर हेडसेप निस्किँदैन, अरू नै कुराहरू निस्केर जान्छ। तपाईँलाई थाहा छ, एउटा पास्टर थियो, अस्ति मैले हेर्दै थिएँ, 25 वर्ष पास्टरिङ गरेपछि उसले के भन्यो भन्दाखेरि, ओहो मैले त उद्धारै पाएको छुइनँ रहेछ, मेरो त बनेको नै भएको छैन भनेर भन्यो। थियोलोजी गर्ने मान्छे हो, उसलाई थियोलोजीको बारेमा सबै थाहा थियो, 25 वर्ष पास्टरिङ गरेको अनुभव थियो। अनि अन्तिममा उसले के भन्यो भन्दाखेरि मेरो त बल्ल पो मैले त उद्धार मुक्ति पाएँ, बल्ल म नयाँ गरी जन्मेँ भनेर उसले चाहिँ भनेको थियो। हेर्नुहोस्, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ। हेर्नुहोस्, किन आज मण्डलीमा समस्या हो? आँखा खुलेको छैन। पत्रुस जस्ता मान्छेहरूले लिड गरेका छैन मण्डली। आज पावल जस्तो तपाईँ जिउँदो परमेश्वरका पुत्र मस्याख हुनुहुन्छ, होइन? अनि कहाँ येशू कुन ठाउँमा हुन्छ? येशू हाम्रो मण्डलीमा। फोटिजो हुनै सक्दैन, त्यो आँखा खोल्नै सक्दैन। हेर्नुहोस्, अनि मण्डली आत्मामा एउटा दुनियाँदेखि अर्को दुनियाँमा पासपोर्ट हुनै सक्दैन। हेर्नुहोस्, अनि त्यो एनोइन्टिङ, त्यो अभिषेक, त्यो वरदान चाहिँ परमेश्वरले प्राइमेरी रूपमा चाहिँ प्रेरितलाई दिएको हुन्छ। पावलको बारेमा हामीले यहाँनिर हेरौँ, होइन? टु मेक अल सी फोटिजो, अरूलाई देख्ने बनाउनलाई, फोटिजो गर्नका लागि चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि प्रेरित र अगमवक्ताहरूलाई त्यो अभिषेक गर्नुभएको छ। यो तपाईँ र मैले चाहिँ होइन थियोलोजी गरेर, डिग्री गरेर, अनुभव गरेर यो अभिषेक तपाईँ र मेरो जीवनमा आउँदैन। हेर्नुहोस्, मरि काटै आउँदैन यो कुराहरू। हेर्नुहोस्, पावलले भन्छ यो मैले सिकेर आएको होइन, यो मलाई परमेश्वरले अनुग्रहद्वारा दिएको भनेर भन्छ। हेर्नुहोस्, अनुग्रहले देखिने कोही अगुवाहरूमा किन अनि आफ्नो मण्डलीमा भएका मान्छेहरूमा यो वरदान छ, यो यस्तो, यो परमेश्वरको काम हो, यो मान्छेको जीवनमा किन देख्दैन भन्दाखेरि उनीहरू भित्र त्यो एनोइन्टिङ, त्यो क्षमता, त्यो अनुग्रह छैन नि त। उनीहरूको अर्कै अनुग्रह होला, सुसमाचार प्रचार गर्ने अनुग्रह होला, उनीहरूको पास्टर गर्ने अनुग्रह होला, तर नक्सा देख्ने अनुग्रह, एनोइन्टिङ, कलिङ प्रेरित र अगमवक्तालाई दिएको हुन्छ।
अनि पास्टरले, इभान्जलिस्टले, टिचरले उनीहरूको आफ्नै अनुग्रह छ, उनीहरूको आफ्नै क्षमता छ, त्यो परमेश्वरले दिएको त्यो उसको अनुभवले आएको होइन, सिकेर आएको होइन। अनि त्यहाँदेखि उसले देख्नै सक्दैन। हेर्नुहोस्, तर अब अगुवा भएपछि त अब देखिदिनै पर्यो होइन। अलिअलि भए पनि अब म पनि कम होइन भनेर भन्नै पर्ने हुन्छ कहिलेकाहीँ अगुवा भएपछि, किनभने मान्छेले पत्याउँदैन होइन। हामी यसो भन्न सक्दैनौँ, यो म गर्न सक्दिनँ, यो मेरो क्षमताभन्दा बाहिरको कुरा हो, यसको लागि परमेश्वरले प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू सबैलाई परमेश्वरले मण्डलीमा दिनुभएको छ भनेर हामी भन्न सक्दैनौँ। त्यो इमानदारी त हामीमा आउँदैन। हेर्नुहोस्, कहिलेकाहीँ हामीमा त्यो खालको टेन्डेन्सी हुन्छ, सबै कुराहरू मै जान्दछु भन्ने टेन्डेन्सी हुन्छ। हेर्नुहोस्, त्यसले के हुन्छ भन्दाखेरि मण्डलीमा समस्या आउँछ। मण्डली जसरी ख्रीष्ट येशूले जुन परिपक्वतामा मण्डलीमा हामीले लिड गरेको विश्वासीहरूलाई जुन म्याच्युरिटीमा, परिपक्वतामा लानुपर्ने, त्यो परिपक्वतामा जानु सक्दैन। हेर्नुहोस्, यस्तो खालको हृदय तपाईँ र मेरो जीवनमा छ भने। अनि आज त्यही भएर हेर्नुहोस्, मैले एम्बासडरको बारेमा बोल्नु पर्यो भनेर मैले सोचिराखेको थिएँ। किन अपोस्टलस चाहिँ एम्बासडर, राजदूतहरू हो भनेर, सायद अब अर्को पल्ट हुन सक्छ, कहिले हुन सक्छ होइन। अनि आज यही कुरालाई अलिकति इम्फासिस, अलिकति चाहिँ दिनु पर्यो। किन आज स्थानीय मण्डलीहरू 20औं वर्ष, 30औं वर्ष संगति भइराखेको छ? तपाईँलाई थाहा छ, धेरै मान्छेहरू ब्याकस्लाइड हुन्छ। लामो समय प्रभुलाई विश्वास गरेपछि उनीहरूको भित्र हृदयमा विश्वास हराएर गएको छ। यो पेन्डेमिक पछाडि धेरै क्रिस्चियनहरू अब चर्च फर्केर जानेनन् भनेर भनेको छ। हेर्नुहोस्, लामो समय क्रिस्चियन भएपछि विभिन्न प्रकारको चोटपटक लाग्छ। शारीरिक मान्छेहरू मात्रै मण्डलीमा हुन्छ, चोटपटक लाग्छ, धोका खान्छ, अनि उनीहरूले अन्तिममा गएर येशूप्रति उनीहरूले चाहिँ विश्वास उनीहरूले त्यागेर जान्छ। हेर्नुहोस्, धेरै मान्छेलाई त्यस्तो भइराखेको छ। त्यही भएर मण्डलीले अहिले रिभाइभलको लागि, आँखा खोलिनको लागि अहिले विश्वव्यापी मण्डलीले प्रार्थना गर्दैछ। अहिले हामीले पनि प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, आज मण्डली, मलाई एकदमै मलाई दिउँसोदेखि नै शोचनीय अवस्थामा डिप्रेस भएर म बसेँ। प्रभु, हाम्रो अवस्था यो छ अहिले। हामीले 30 वर्ष अगाडि विश्वास गर्दाखेरि जुन प्रकारको स्पार्क थियो, जुन प्रकारको जोश थियो, जुन प्रकारले हामी कमिटेड थियौँ, हामीलाई यहाँ मेरो आमाहरू यहाँनिर हुनुहुन्छ, दिदीहरू यहाँनिर हुनुहुन्छ, गाउँमा अहिले पनि हामीले पानी काटेर बसेको छ, त हामीले टेरेनौँ त्यो बेलामा। त्यो बेलाको जमानामा, 30 वर्ष अगाडिको जमाना कस्तो थियो हेर्नुहोस्, समाजले पानी काट्दाखेरि पनि टेरेनौँ। अरे अहिले हेर्छु त, यसो हेर्छु है, हाम्रो नानीहरू, हाम्रो वरिपरि हेर्दा विश्वासै छैन, एकदमै फेदुलो खालको चाहिँ चर्च भएर बसेको छ। अहिले कोही मान्छे यहाँ गन लिएर आएर चाहिँ यो हाम्रो हेब्रोन कम्युनिटी, ल तिमीहरूलाई म मार्छु, कतिजना चाहिँ तिमीहरू यहाँ क्रिस्चियन भएर बस्छ भने नि मलाई डर लाग्छ। कतिजना मान्छेहरू हुन्छ, हेर्नुहोस्, कतिजना मान्छेहरू भाग्छ, येशूलाई त्याग्न तयार हुन्छ। आज हाम्रो मण्डली यति कमजोर भएको छ। किन भन्दाखेरि येशूलाई देख्न सकेका छैनौँ, फटिजाउन सकेको छैन। अब हाम्रो अवस्था यस्तो छ भने हाम्रो पछाडिको नानीहरू हेरौँ त, अहिले जेनेरेसनहरू युरोपमा के भयो? 1600 1700 हाम्रो यहाँ के अरे युकेमा हाम्रो टिमहरू हुनुहुन्छ, हाम्रो के अरे विप्लव भाइ हुनुहुन्छ, हाम्रो मामा हुनुहुन्छ, हाम्रो रेमा दिदीहरू को यहाँनिर हुनुहुन्छ, हाम्रो मनी ब्रदरहरू हुनुहुन्छ युरोप के अरे युकेबाट। 1400 मा 1500 मा 1000 एडीमा बनेका चर्चहरू छन्, चर्च खाली छ, बन्द भएर बसेको छ। हेर्नुहोस्, चर्चमा कोही बुढापाकाहरू अलिअलि चर्च जान्छन्, मण्डली जान्छन्, अनि कोही युथहरू चाहिँ अलिकति यस्तो म्युजिक भएकोतिर यस्तै कुराहरूमा मात्रै जाँदो रहेछ। युरोप एक जमानामा त्यहाँनिर के थियो, रिफर्मेसनको ठाउँ थियो त्यहाँनिर। तर के भयो भन्दाखेरि त्यो दियो हराएर गयो, त्यो लाइट हराएर गयो, त्यो रेभोल्युसन हराएर गयो, आँखा बन्द हुँदै गयो। हेर्नुहोस्, आज नेपाली जगतको हैन, अब हामी नेपाली भाषी भएकोले गर्दाखेरि नेपाली जगतको एउटा मण्डलीमा मलाई ठुलो चिन्ता लागिरहेको छ। हाम्रो नानीहरू देख्दाखेरि हामीले पनि जवान अवस्थामा, मैले 13 वर्षको उमेरमा मैले ग्रहण गरेको। हेर्नुहोस्, त्यतिखेर त्यो अवस्था थिएन। 14 वर्ष 15 वर्षको उमेरमा मैले पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषा बोल्न मैले सुरु गरेँ। त्यही बेलामा हामीले प्रचार गर्थ्यौँ। अहिले 14-15 वर्षको मान्छेहरूमा येशू को चिनेकै हुँदैन। यो खालको जेनेरेसनमा तपाईहरुमा आएका छौं। यतिखेर हाम्रा अग्रजहरूले हामीले तपाईहरु र मैले सोच्नुपर्ने समय आएको छ। नानीहरुको लागि होइन, हाम्रै आफ्नो लागि। अब म 30 वर्ष बाँचे भने, 40 वर्ष बाँचे भने म अझै येशूलाई विश्वास गरेर मर्छु कि
म येशूलाई त्यागेर मर्छु भनेर सोच्ने समय तपाईँ र मेरो आएको छ। किन भन्दाखेरि मण्डलीमा सबै कुराहरू छ, येशू हुनुहुन्न। मण्डलीमा सबै कुराहरू छ, सन्दुक छैन। सन्दुक नभएको ठाउँमा महिमाको बादल आउँदैन। येशू नभएको ठाउँमा पवित्र आत्माको काम हुँदैन। येशू त्यहाँ हुन्छ जसको आँखा खोलेको छ। पत्रुस जस्तो, पावल जस्तो आँखा खोलेका विश्वासीहरूको समूहमा मात्र येशू शिर भएर बस्नुहुन्छ, येशू जग भएर बस्नुहुन्छ। हेर्नुहोस्, अनि आँखा खोलिनका लागि मार्टिन लुथर जस्तो, पावल जस्तो, पत्रुस जस्तो व्यक्तिहरू तपाईँ र मेरो मण्डलीमा हुनुपर्दछ। उनीहरूको सेवकै तपाईँ र मेरो जीवनमा हुनुपर्दछ, परिवारमा हुनुपर्छ, अनि आँखाहरू खोलिनेछ। तपाईँ र मैले आफैले पनि प्रार्थना गर्नुपर्छ। त्यो व्यक्तिहरूको इम्पार्टेसन हाम्रो जीवनमा आवश्यक पर्दछ। यो कुराहरू परमेश्वरले आज मण्डलीमा दिनुभएको छ। हेर्नुहोस्, मण्डली एउटा आत्मिक अवस्थादेखि, बालक अवस्थादेखि म्याचुरिटीमा लानका लागि, परिपक्वतामा लानका लागि आँखा खोलिनु पर्छ। रेभुलेटरी एनोइन्टिङ जो प्रेरितहरूसँग, प्रोफेट्सहरू, अगमवक्ताहरूसँग परमेश्वरले दिनुभएको छ, यो एकदमै नितान्त आवश्यक छ। हेर्नुहोस्, फरक पर्छ। प्रेरितहरू जो आँखा खोलेका व्यक्तिहरूले, अगमवक्ताहरूले, एकदमै म्याच्योर व्यक्तिहरूले, परिपक्व व्यक्तिहरूले सेवकै गरेको, उनीहरूले स्टाब्लिस गरेको मण्डली र अरू एकदमै फितलो खालको पास्टर, इभान्जलिस्ट, टिचरहरूले लिड गरेको मण्डलीमा धेरै फरक पर्छ। त्यहाँका विश्वासीहरू हेर्नुहोस्, धेरै फरक पर्छ। हेर्दाखेरि उस्तै देखिन्छ, तर उनीहरूको विश्वास, उनीहरूको कमिटमेन्टमा फरक पर्छ। किन एउटा मण्डली अर्को मण्डली भन्दा फरक छ, त्यो हेर्नुपर्ने चाहिँ लिडर्सहरूलाई हेर्नुपर्छ। लिडर्सहरूको अवस्था कस्तो छ हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि परमेश्वरको राज्य, ख्रिस्टको राज्य यही प्रकारको सिस्टमद्वारा, यही प्रकारको प्याटर्न र ढाँचाद्वारा चाहिँ चल्ने हुन्छ। हेर्नुहोस्, आज यो ठुलो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आज यतिखेर तपाईँ र मैले सोच्नुपर्छ, मण्डली कतातिर गइराखेको छ, के भइराखेको छ। हाम्रो धेरै फोकसहरू चाहिँ म प्रख्यात हुन्छु कि हुँदैन, म वक्ता हुन्छ कि हुँदैन, मलाई इज्जत गर्छन् कि गर्दैनन्, रेभरेन्ड बनाउँछन् कि बनाउँदैन, अपोस्टल प्रोफेट भनेर चिन्छन् कि चिन्दैनन्, मण्डलीमा पद होइन म पाउँछु कि पाउँदैन, मान्छेले मलाई गर्छन् कि गर्दैनन्, यस्ता कुरामा हामी फोकस गरेर आत्मिक रूपमा हामीले चाहिँ ब्लाइन्डनेसमा, अन्धापनमा हामी गइराखेको छ। हेर्नुहोस्, दियो निबेर गइराखेको छ। ख्रिस्ट येशू त्यहाँबाट सन्दुक त्यहाँबाट हट्दै गएको छ, इक्काबोध आउँदै गएको छ। नाम एपोस्टलिक चर्चै भएर पनि के भएर इक्काबोध आएपछि नामले एपोस्टलिक चर्च राख्दैमा एपोस्टलिक हुँदैन। नयाँ करारको ढाँचाको मण्डली भनेर जेसुकै मण्डलीको नाम राखेर पनि के भएर त्यो नाम राख्दैमा आउँदैन। हेर्नुहोस्, त्यहाँनिर आँखा खोलेका मानिसहरू, इमान्दार मान्छेहरू, ख्रिस्ट येशूलाई शिर प्रभु मान्ने मान्छेहरूको आवश्यक पर्दछ। हेर्नुहोस्, आज यो मण्डलीमा एकदमै आवश्यक छ, चर्चमा आवश्यक छ। एकदमै यो मैले वेदनाको पूर्वक मैले भन्नुपर्छ। आज मान्छेहरू फेसबुकमा, युट्युबमा उफ्रिनुपर्छ, उफ्रिरहेका छन्। यसो हेर्छु भित्र ख्रिस्ट देखिँदैन, होइन? विभिन्न खालको कुराहरू भइरहेछ, मान्छेलाई भुल्याउने कुराहरू, मान्छेलाई डिसिभनेस गर्ने कुराहरू हेर्दाखेरि चर्च जस्तो पुरा देखिन्छ, तर भित्र ख्रिस्ट येशू हुनुहुन्न, भित्र अर्कै छ। त्यहाँ रुपियाँ पैसाको मूर्ति बसेको छ कि प्रख्यातको मूर्ति बसेको छ कि व्यभिचारको मूर्ति बसिराखेको छ। हेर्नुहोस्, तर उनीहरूको वरदान र गिफ्ट होइन एकदमै चलिराखेको छ। त्यसले गर्दाखेरि मान्छेलाई भुल्याएर राखेको छ। हेर्नुहोस्, नाम दिनु तपाईँलाई थाहा छ नि, अहिले चाहिँ के गर्छ भन्दाखेरि मेन्टरिङ भन्दै दशांशहरू भेटीहरू उठाउने सेवकहरू पनि छन्, भयङ्कर प्रख्यातहरू छन् उनीहरू। हेर्नुहोस्, उनीहरूसँग कभनेन्ट गर्नुपर्छ, उनीहरूलाई आत्मिक बाउ बनाएपछि दशांश दिनुपर्छ, उनीहरूलाई भेटी चढाउनु पर्छ। बाइबलमा छैन यस्ता कुराहरू। त्यहाँनिर ख्रिस्ट येशू प्रभु होइन, त्यहाँनिर पैसा चाहिँ प्रभु भएर बसेको छ। यस्ता खालका सेवकहरू आज नेपालमा बेगिल्दी खडा भएर बसेका छन्। होइन, ख्रिस्टलाई भन्दा बढी गिफ्टलाई, एनोइन्टिङलाई चाहिँ पुज्ने मान्छेहरू छन्। एनोइन्टिङलाई, गिफ्टलाई, पदलाई, के अरे आफ्नो प्रेस्टिजलाई। येशू त्यहाँनिर प्रभु भएर बस्नु भएको छैन। दुःख लाग्दो कुराहरू आज मण्डलीमा छ। त्यसकारण आज हाम्रो मण्डली बाहिरदेखि हेर्दाखेरि मण्डली, चर्च सबै कुराहरू छ, भित्र येशू हुनुहुन्न, फोटिजो भएको छैन, आँखा खोलेको छैन। आँखा खोल्ने मान्छेहरूको लागि तपाईँ र मैले प्रार्थना गर्न एकदमै आवश्यक छ। हेर्नुहोस्, वेदनाको साथमा यो कुराहरू भन्नुपर्छ। तपाईँ र मैले प्रार्थना गर्ने बेला आएको छ, प्रार्थना गर्ने बेला आएको छ। हेर्नुहोस्, तपाईँ र मैले अहिले प्रार्थना गरेनौँ भने 20, 30, 40 वर्ष तपाईँ र म जिउँदो भयो भने तपाईँ र मेरो विश्वास कहाँ पुग्छ?
हामी येशूमै हुन्छौँ कि चर्चमै हुन्छौँ कि कतातिर कहाँ कुदिराखेका हुन्छौँ। हाम्रो नानीहरूको त कुरै छोडिदिनुहोस्। हेर्नुहोस् त्यो खालको जेनेरेसन आउँदैछ, शत्रुको रणनीति त्यो खालको आउँदैछ। हेर्नुहोस् पृथ्वीमा आज हामीलाई पत्रुस जस्तो, पावल जस्तो स्वर्गको युग युगमा गुप्तमा राखेको त्यो दानियलको छाप लागेको अगमबाणीहरू, प्रकाशहरू चाहिँ खोल्ने मान्छेहरूको आवश्यक परेको छ मण्डलीमा। जब त्यस्ता खालका मान्छेहरू परमेश्वरमा मण्डलीमा दिनुहुन्छ अनि उनीहरूको आँखा खोलेका हुन्छन् अनि उनीहरूले सेवकै गर्दाखेरि हाम्रो पनि आँखा खोलिन्छ अनि परमेश्वरले हाम्रो मण्डलीमा काम गर्नुहुन्छ। नरकका फाटकहरू विजय हुन दिनुहोस्। चर्च भनेको किङडम, राज्य हो। राजा चाहिँ येशू हो। तपाईँ र म पास्टर, इभान्जलिस्ट, के अरे टिचर, प्रोफेट, के अरे अपोस्टल हामी राजा होइन, येशू राजा हुनुहुन्छ। हामी किङडममा छौँ, किङको डोमाइनमा छौँ। हामी मण्डलीको रीतिविधि र आवश्यक पर्छ, तर किङको डोमाइनमा राजा येशू। हामीले गीत गाउँथ्यौँ, राजा येशू आए, हल्लेलुया आए भनेर हामी पहिला साह्रै गाउँथ्यौँ गीत। हाम्रो राजा चाहिँ येशू हो। राज्यमा छौँ तपाईँ र म, राज्यको प्रिन्सिपलभित्र छौँ। हेर्नुहोस् आज हाम्रो चर्चहरू विधि विधानको चर्चहरू, धर्म कर्मको चर्चहरू भएर गएको छ, तर येशूले किङडम, आँखा खोलेका मान्छे, नरकका फाटकहरू विजय नहुने मण्डली निर्माण गर्नका लागि तपाईँ र मलाई बोलाउनु भएको महत्त्वपूर्ण कुराहरू यो छ। सेवकाई, मिनिस्ट्रिज। आज हामीले राजालाई चिनेकै छैन। राजाको काम गर्दाखेरि सेवकहरूलाई, तपाईँलाई थाहा छ पुरानो जमानामा के हुन्थ्यो? एउटा राजदूतले एउटा सेवकलाई ठिकसँग काम गरेन भने तुरुन्तै काटेर मारिदिन्थ्यो त्यो सेवकलाई। अहिलेको डेमोक्रेसीमा त्यस्तो गर्दैन होला। अझै पनि देशको विरुद्धमा उसले चाहिँ विद्रोह गर्यो भने कति गरेर अहिले पनि ह्याङ गरिन्छ। हेर्नुहोस् सेवकहरू राज्यमा त्यस्तो हुन्छ। हामी धेरैपल्ट हल्का रूपमा लिन्छौँ होइन, प्रभुले दिएको जिम्मेवारीलाई हल्का रूपमा लिन्छौँ। हेर्नुहोस् राज्यमा, राज्यको सिद्धान्तहरूमा तपाईँ र मैले गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि एकदमै प्रार्थना गरौँ, हामी होसियार हौँ यी कुराहरूमा। म आग्रह गर्न चाहन्छु, यो मेरो लागि पनि हो, हामी सबैको लागि हो। एउटा एकदमै वेदना छ यहाँनिर। चर्चहरू साह्रै हल्का भइराखेको छ, मण्डलीहरू साह्रै हल्का भइराखेको छ। अहिले कसरी यो अवस्थालाई परिवर्तन गर्न सकिन्छ? तपाईँ र मैले प्रार्थना गर्न सुरु गर्नुपर्छ, सोच्न सुरु गर्नु पर्यो। परमेश्वरको वचनबाट रहस्यको कुराहरू थाहा पाउन तपाईँ र मैले सुरुवात गर्नु पर्यो। हेर्नुहोस् यो अवस्थामा तपाईँ र म आइराखेका छौँ। हुन्छ, धन्यवाद। 10 बजिसकेको छ यहाँ हङकङमा। म प्रार्थनाको लागि म आग्रह गर्दछु, हामी सबैले प्रार्थना गरौँ। परमेश्वरले यस्ता मान्छेहरू, आँखा खोलिदिने मान्छेहरू, पवित्र यस्ता अभिषेक भएका पावल जस्ता, पत्रुस जस्ता, दानियलको प्रकाशलाई अन्तिम दिनमा खोल्ने, ब्रेक गर्ने मान्छेहरू आउनेछन् भनेर भन्नुभएको छ। यस्ता मान्छेहरूको लागि प्रार्थना गरौँ। आज मण्डलीमा आवश्यक परेको छ। शत्रुले तहस नहस बनाइसक्यो मण्डली। हाम्रो नानीहरूलाई टोटली खतम गरिसक्यो। हाम्रो विश्वासमै हल्का भएर गएको छ, किन भन्दाखेरि आँखा बन्द हुँदै गएको छ, आँखा खोलिएको छैन। अनि आँखा खोलिएका मान्छेहरू प्रभुले मण्डलीमा खडा गरेका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना गर्न एकदमै आवश्यक छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। यो अन्तिम प्रार्थनाको लागि म हाम्रो युकेबाट पास्टर कीर्तिमान मामा हुनुहुन्छ, म उहाँलाई आग्रह गर्दछु, उहाँले प्रार्थना गरिदिनु हुनेछ अनि हामी प्रार्थना गर्नेछौँ। अर्को हप्ता हाम्रो बिचमा प्रेरितहरूकै कुरा लिएर हाम्रो पास्टर दिल्ली लम्जेल जो EBNBC ओहायो मण्डलीको पास्टर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ प्रेरितहरूको कुरा लिएर। उहाँ अहिले यहीँ हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अर्को हप्ता आउँदै हुनुहुन्छ हाम्रो बिचमा प्रेरितहरूको कुराहरू गर्नका लागि। हामी उहाँको लागि हामी सबैजनाले प्रार्थना गर्नेछौँ। र अन्तिम प्रार्थनाको लागि हाम्रो पास्टर कीर्तिमानज्यूलाई म आग्रह गर्दछु, उहाँले प्रार्थना गर्नुहुनेछ। सबैलाई जय मसीह छ। हामी अन्तिम प्रार्थना गरौँ। हामीले सबै परमेश्वरले दिनुभएको वचन हामी कतिजना हामी मिलेरसँग आज सबैले हामी सुन्न सकेको छौँ र परमेश्वरलाई धन्यवाद छ। अनि साथैमा हाम्रो परमेश्वरको वचन लिएर आउने हाम्रो जोयल भाइलाई अथवा भान्जा भन्छु म त सधैँ, उहाँलाई पनि धन्यवाद छ। यसरी हाम्रो निम्ति अथवा हाम्रो यो मुभमेन्टको निम्ति हाम्रो हेब्रोन कम्युनिटीको लागि हामीले एकदम प्रभावशाली शक्तिशाली वचन उहाँले हामीले दिनुभएको छ। यो हाम्रो निम्ति मात्रै नभएर मलाई लाग्छ यो सारा संसारको लागि यो वचन आज सेयरिङ भइरहेको छ।
र हामीले बुझ्नुपर्ने छ, त्यो अनुसार हामी जिउनु पर्ने छ अनि काम गर्नुपर्ने छ। म सधैँ यो कुराहरू भन्छु, म आफूले त्यो कामहरू गर्नु सक्नु पर्दछ र यही नै परमेश्वरले चाहनुहुन्छ र उहाँको के अरे म्यान्डेट, उहाँको भिजन दर्शन अथवा उहाँको के अरे डिजाइन हरेक कुरामा यो सामेल छ, जुन कुरा हामीले लिएर चाहिँ अगाडि बढ्न सकौँ र हामी विभिन्न देश विभिन्न ठाउँबाट अब सायद सङ्गतिहरू मिलेको छौँ र हामी यतिमा मात्रै सीमित छैन, हामी अझै अगाडि बढ्ने, अझै जगतको अन्तसम्म पुग्ने हाम्रो यो लक्ष्यहरू छ, यो म्यान्डेटहरू छ। यो कुराहरू हाम्रो जीवनमा, हाम्रो कम्युनिटीबाट अथवा हाम्रो सेवाकाबाट चाहिँ पुरा हुन सकोस् भनेर म आग्रह गर्दछु। सबैले हामी प्रार्थना राखौँ त्यसको लागि र अब अहिले धन्यवादिक प्रार्थना गरौँ, त्यसबाट छुटौँ। आउनुहोस् प्रार्थना। प्यारो परमेश्वर पिता प्रभु येशू, तपाईँ धन्यवाद छ पिता। तपाईँ परमेश्वरले प्रभु हामीले सुधार्नु चाहनुहुन्छ प्रभु। हामी विगत दिनमा कसरी हामी रहेको थियौँ, कसरी तपाईँ परमेश्वर सेवाकाहरू गरेको छौँ प्रभु, हामी आफैले प्रभु थाहा छैन परमेश्वर पिता। त्यसको अर्थ हाम्रो आँखा खोलेकै थिएन प्रभु, आत्मिक आँखा खोलेको थिएन प्रभु। हामीले रिभोल्युसनहरू हामी पाउनु सकेको थियो नि, पाएर पनि त्यो कुराले हामीले बुझ्नु सकेको थिएन प्रभु। त्यसै कारणले हामी अन्धकारमा सेवाकाहरू हामीले सञ्चालन गरेर आएको थियौँ परमेश्वर पिता। त्यसै कारणले आज यो संसार, यो समय, यो टाइमहरूमा तपाईँ परमेश्वरले दिनुभएको त्यो आशिषहरू सबै हराएर गएको छ, गुमेर गएको छ परमेश्वर पिता। र आज परमेश्वर यो रिभाइभल अथवा यो आज जुन हाम्रो रिभोल्युसन तपाईँले दिनुभएको यो सारा मण्डलीहरूको लागि, सारा जगतको लागि छ परमेश्वर पिता। यसको लागि परमेश्वर हामी साँच्चै आत्मिकी आँखा खोलेर अथवा परमेश्वर के अरे 40 जोको फोटोग्राफ, जो फोटोग्राफ चाहिँ सधैँको अनन्तकालसम्म रहने त्यो फोटोग्राफ, त्यो नक्सा अनुसार हामी त्यो अनुसार चाहिँ कि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नुको लागि चाहिँ हामी तयार हुन सकौँ भनेर हामी प्रार्थना बिन्ती गर्दछौँ प्रभु। तपाईँ धन्यवाद पिता। जुन फोटो प्रभु त्यो स्वर्गको लागि छ परमेश्वर, त्यो कहिले नेभर एभर त्यो कहिले पनि ड्यामेज भएर जाने छैन। त्यसले त्यो अनुसार हामी जिएर हामी काम गर्न सकौँ प्रभु। म यही प्रार्थना गर्दछु प्रभु। आफ्नो आफ्नो ठाउँमा छ, जहाँ छौँ, जहाँ तपाईँले लानु भएको छ, जहाँ पठाउनु भएको छ, जो ठाउँहरूमा प्रभु तपाईँको एक्लेसिया मण्डलीहरू सुरु हुँदै त्यहाँको कलोनाइजेसनहरू गर्दै मिलमिलाप गर्दै त्यहाँ सेवा वृद्धि गर्दै हामी अगाडि बढ्न सकौँ। म यही प्रार्थना बिन्ती गर्दछु प्रभु। तपाईँ धन्य परमेश्वर, धन्य छ प्रभु। तपाईँले अझै प्रभु तपाईँको राज्य परमेश्वर त नजिक आइसकेको छ। त्यो नजिक आएको कुरा पनि हामीले कति हाम्रो नबुझेर अझै टाढा भइराखेको छ प्रभु। तपाईँको राज्य नजिक, यो संसारमा नजिक हुन सकोस् प्रभु। तपाईँको राज्य आइसकेको छ, तर अझै यो कुराहरू हाम्रो दर्शन भिजनको लागि रिभोल्युसन कुराहरू हामीले नबुझेर नजानेर अझै त्यसलाई प्रभु कि हराइराखेको कुराले यो जागृति भएको छ प्रभु। यसको लागि धन्यवाद छ। यसरी नै हामीले एक्टिभ भएर एक अर्कामा सेवक, एक अर्कामा अगाडि बढ्दै जान सकौँ भन्ने मेरो प्रार्थना बिन्ती गर्छु। अनि सबैको हाम्रो विश्वास यही छ प्रभु, तपाईँमा अगाडि बढ्न सकौँ प्रभु। तपाईँले मन पर्दो चाहँदो तपाईँको कि इच्छा अनुसार यो संसारमा यो सेवकहरू आज साँच्चै हेभन कम्युनिटीबाट जगतको अन्तसम्म बढ्दै जान सकोस् भनेर यही प्रार्थना बिन्ती गर्दछु प्रभु। सबै जति सुन्ने अरू कि मण्डलीको सदस्यहरू, अरू मानिसहरू छन् होला सदस्यहरू, सबैमा प्रभु जनहरू छन् प्रभु, हामी सुधार भएर अगाडि बढ्न सकौँ। म यही प्रार्थना बिन्ती गर्दछु प्रभु। तपाईँ धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछु। अझ यसरी प्रभु छोराले यसरी अझै प्रभु अझै गहिरै कुराहरू, अझै यो एपोस्टोलिक मुभमेन्टको लागि गहिरै वचनहरू तयार गरेर ल्याउन सकोस् प्रभु। यसको लागि तपाईँ परमेश्वरले पवित्र आत्मा सहयोग गर्नुहोस् प्रभु। छोराले प्रभु अझै हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरू अझै थुप्रै छ परमेश्वर। यसको लागि तयारी हुन सकौँ। म यही प्रार्थना बिन्ती गर्दै यो प्रार्थना बिन्ती अन्त गर्दछु प्यारो परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आमेन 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 आमेन। सबै जय मसीह। जय मसीह।